सो आजको हाम्रो यो जुन एक्चुअली त्यो टोटल सेसनको गोल यही हो कि जुन हाम्रो अहिले जुन खाली टाइममा हामी बसिरहेछ यो लकडाउनको फेजमा लेट्स से सो हामीले यो टाइमलाई अलिकति युटिलाइज गरेर जुन यो सिसिएनए कोर्स जुन क्वाइट एकदम धेरै हाइप छ यो हाम्रो मार्केटमा इफ यु वान्ट टु गो इन्टु नेटवर्किङ कम्प्युटर नेटवर्किङमा आफ्नो करियर बनाउनु छ भने नाउ डेज त तपाईँहरूको यो सिसिएनए भनेको कोर्स चाहिँ लगभग कम्पलसरी नै हो। यो नगरिकन हामीले अर्को फेज अर्को स्टेजमा जानु पनि मिल्दैन। सो यो सिसिएनएको चाहिँ एउटा इन्ट्रोडक्सन फेज पनि हामीले फोकस गर्ने हो अनि एउटा नेटवर्कमा करियर बनाउनको लागि हामीसँग के स्किल्सहरू हुनुपर्छ। सो हामीले टोटली आज चाहिँ फन्डामेन्टल्सको पार्टमा फोकस गर्ने हो अनि हाम्रो फेरि यो 5 डेजमा हामीले सर्टन कन्फिगरेसन्सहरू गर्नलाई सिस्को डिभाइसेसहरू कसरी चलाउने त्यसको एउटा राम्रो आइडिया लिने हामीले। अनि यो आइडिया लिइसकेपछि तपाईँहरूले पनि सर्टन कामहरू आफैले पनि स्टार्ट गर्न सक्नुहुन्छ। यसको टोटल गोल चाहिँ यो छ हाम्रो फेजको। सो आई थिङ्क सबैजना चाहिँ अलरेडी नेटवर्कमा नलेजेबल छैन होला। द्याट इज वाइ हाम्रो फर्स्ट डे वी आर गोइङ टु स्टार्ट विथ नेटवर्क फन्डामेन्टल्सहरूको कुरा। सो फर्स्ट अफ अल यो सिसिएनए कोर्सको खुब नाम चलिन्छ हाम्रो यहाँ मार्केटमा। यो सिसिएनए भनेको चाहिँ के हो होइन, वाट इज द मिनिङ अफ दिस कोर्स। सो त्यो के छ कि इट इज कल्ड योर सिस्को सर्टिफाइड नेटवर्क एसोसिएट कोर्स हो है। अब यो नाम सुन्ने बित्तिकै हामीले दुई तीनटा कुरामा चाहिँ फोकस गर्नुपर्छ जुन हाम्रो फर्स्ट पोइन्ट छ यहाँ। द फर्स्ट सिसिएनए स्टार्ट्स फर सिस्को भन्न खोजिरहेको छ। त्यो सिस्को भनेको चाहिँ को हो, के हो यसको मिनिङ। सो हाम्रो मार्केटमा धेरैवटा नेटवर्किङ डिभाइसेसहरू पर्चेस गर्न पाइन्छ। आई थिङ्क मोस्ट अफ देम हामीले घरमा पनि सम डिभाइसेस युज गरिरहेछ आफ्नो प्राइभेट इन्टरनेट कनेक्सनको लागि, जस्तो कि तपाईँको टिपी लिङ्कको राउटर होला, एलबी लिङ्क सो एन्ड सो। सो सिस्को एउटा भेन्डर हो कि जसले एउटा कम्पनी हो जसले सर्टन नेटवर्क डिभाइसेसहरू क्रिएट गर्छ अनि नेटवर्कको सफ्टवेयरहरू पनि यिनीहरूले क्रिएट गर्ने हो, सर्टन प्रोग्राम्सहरू। सो त्यसको लागि चाहिँ वर्ल्डको लिडर छ यो सिस्को। सो टोटली यो सिसिएनए कोर्समा चाहिँ हामीले यो सिस्को भेन्डरको डिभाइसेसहरू कसरी कन्फिगर गर्ने होइन, कसरी तपाईँको सेटअप गर्ने, यिनीहरूले मोनिटर कसरी गर्ने अनि यो डिभाइसेसहरूले सेक्योर कसरी गर्ने हो। सिन्स यो वर्ल्डको लिडर छ हाम्रो टप आइटी कम्पनीजहरू होइन, इभन डिफ्रेन्ट अर्गनाइजेसन्सहरूले पनि यही भेन्डरको डिभाइसेसहरू प्रायः जस्तो युज गर्छ। हुन त अरू पनि देयर आर मेनी भेन्डर्स अभाइलेबल मार्केटमा, बट यो कोर्समा हामीले जति पनि लजिकहरूको कुरा पढिन्छ एबाउट योर नेटवर्क होइन, नेटवर्कमा के सेटिङहरू गर्न मिल्छ, त्यो लजिकहरू चाहिँ सबै जुनसुकै पनि कम्पनीको डिभाइस होस् सबैमा हामीले लागू गर्न चाहिँ मिल्छ है। सो यो सिस्कोले एउटा यो भेन्डर सर्टिफिकेसन हो एन्ड वी क्यान स्टार्ट हाम्रो नेटवर्क करियर नेटवर्क एसोसिएट भनिरहेछ, ठिक छ। सो यो कोले यो पढ्न मिल्छ, एनी वान क्यान जोइन फर दिस कोर्स होइन। तपाईँको कुनै पनि प्री रिक्वायरमेन्ट छैन, मात्रै बेसिक कम्प्युटर चलाउनले आउनु पर्यो, तपाईँलाई अलिकति इन्टरनेट इमेल चलाउन आउँछ भने देन यु क्यान जोइन दिस कोर्स। अब मात्रै एउटा एलिमेन्ट चाहिँ के बाँकी हुन्छ कि हामीले पनि एउटा मनबाटै कि म यसमै एउटा करियर बनाउँछु, राम्रो पढ्छु, त्यो सोच अनुसार चाहिँ हामीले त्यो गर्नुपर्छ। ओके, सो नेक्स्ट पोइन्ट यसमा चाहिँ के छ हाम्रो। सो यो हामीले टोटल्ली नेटवर्किङको जिरोदेखि नै हामीले सबै राम्रो आइडियाहरू बुझ्नले ट्राई गरेर हो। त यो कोर्सबाट हामीले आजको यो जुन सेसन छ त्यसमा हामीले राम्रोसँग बुझ्न खोजे कि जब हाम्रो यो कम्प्युटर डिभाइसेसहरूले नेटवर्कमा कम्युनिकेट गर्दाखेरि एक्चुअली त्यो कम्युनिकेसन रियल टाइममा कसरी चलिरहेछ है, त्यो बुझ्नले चाहिँ हामीले ट्राई गरेर हो। अनि इफ तपाईँहरूले यो फ्युचरमा यो कोर्स पढेर यसको फेरि तपाईँहरूले फेरि सर्टिफिकेसन एक्जाम पनि दिन मिल्छ। अब त्यो सर्टिफिकेट होल्डर छ भने हामीसँग त त्योबाट यो चाहिँ डिफाइन भइरहेछ कि वी हेभ प्रपर आइडिया कि यस्तो डिभाइसेसहरू इन्स्टल कन्फिगर सेक्योर कसरी गर्ने एन्ड सर्टन प्रब्लम्सहरू आउँदाखेरि त्यसले चाहिँ सल्भ कसरी गर्ने, ट्रबल सुट कसरी गर्ने, त यो हामीले यो कोर्समा पढ्न खोजे हो। ओके, सो होपफुली तपाईँहरूले गरेपछि तपाईँको लागि चाहिँ राम्रो करियरको लागि बेटर अपर्च्युनिटिजहरू चान्सेसहरू पाउनुहुन्छ तपाईँले चाहेको जस्तै अर्गनाइजेसनमा जोइन हुनको लागि। सो हुन त अब नेटवर्क किन चाहिन्छ चाहिँ आजभोलि सोध्ने क्वेसनै भएन यो, किनकि एभ्रिवेयर वी आर युजिङ नेटवर्क। जुन सबभन्दा ठुलो नेटवर्क छ हाम्रो इन्टरनेट होइन, इन्टरनेट चाहिँ हो सबभन्दा ठुलो नेटवर्क। सो हामीले डे टु डे लाइफमा
अलमोस्ट नाउअडेज त हामीले त यो पनि भन्न मिल्छ कि वी हेभ डेभलप्ड सम काइन्ड अफ एडिक्सन कि हामीले 24 घन्टै अनलाइनै कनेक्टेडै बस्नुपर्छ, वेदर इट इज सम काइन्ड अफ सोसियल मिडिया कि कुनै मेसेन्जर एप. सो एभ्रिवेयर यु हेभ नेटवर्क. सो यो नेटवर्कको जुन कुरा छ, वी नो अल अबाउट दिस कि ग्लोबली हामी सबैले इम्प्याक्ट गरिसकेका छ. वी निड इट फर एभ्री डे टु डे थिङ्स. इमेल पठाउने हो कि सिम्पली मेसेजेसहरू सेन्ड गर्नको लागि हो कि अब यो तपाईँको मेबी आफ्नो फ्रेन्डसँग होला कि कुनै अफिसियल मेसेजेसहरू सेन्ड गर्नको लागि हो कि नाउअडेज न्युजको लागि पनि हामी टोटली अनलाइनकै मिडियमहरूमा डिपेन्डेन्ट छ है. अडियो भिडियो कल फर एक्जाम्पल अहिले हामीले यहाँ यस्तो मजाले क्लास गर्न पाएर इट्स अल थ्याङ्क्स टु नेटवर्क हैन. फेरि त्यही हो तपाईँको अरू पनि के छ, एन्ड आई थिङ्क मेनी अफ द यङ पिपलको लागि अनलाइन गेम्सहरू पनि खुब एउटा ट्रेन्डिङ कुरा छ. त्यो सबै चिजमा हामीले एकदमै डे टु डे लाइफमा विदाउट नेटवर्क वी कान्ट सर्भाइभ. सो यो नेटवर्क चल्नको लागि जुन हामीले स्मुथली डे टु डे लाइफ युज गरिरहेछ त्यसको लागि त सर्टन पिपल ब्याकग्राउन्डमा काम गरिरहेको हुन्छ, जुन हामी भन्न खोजिरहेछौँ यो कोर्स पढेर. योर नेटवर्क एडमिनिस्ट्रेटर्स, योर सर्भर एडमिनिस्ट्रेटर्स, नेटवर्क इन्जिनियर्स है. सो यिनीहरूले त यो सबै सेटअप गर्ने हो, कन्फिगर गरिदिने, त्यसपछि पो हामीले यो चलाउनु पायो. त हामी पनि त्यही सेक्टरमा जान खोजिरहेको हो. ओके. सो नेटवर्कबाट हामीले धेरै एडभान्टेजेस पाएको छ. बट आजको यो फोकस चाहिँ हामीले अफिसियली जुन हामीले एउटा अर्गनाइजेसनको लागि नेटवर्क क्रिएट गरेर राखिदिन्छ, म्यानेज गरिदिन्छ, त्यसमा चाहिँ हामीले के मेजर एडभान्टेजेस पायो त्यसमा चाहिँ अलिकति फोकस गर्नले ट्राई गरौँ. ओके. त फर्स्ट मेजर एडभान्टेज हामीले किन यति नेटवर्क वर्ल्ड वाइड स्प्रेड भएको, इट इज अल बिकज यु क्यान सेयर योर इन्फर्मेसन है. तपाईँको फाइल्स, फोल्डर्स, प्रोग्राम्स के छ यो सबैले हामीले सेयरिङ गर्न पायो. सेयरिङ मिन्स करेन्टली त एउटा डिभाइसको भित्र मात्रै होला, एउटा कम्प्युटरमा. अनि हामीले चाहियो कि यो एउटा कम्प्युटरमा भएको कुराहरू बाँकी जति पनि हाम्रो कम्प्युटर्सहरू छ भनौँ हाम्रो अफिसको नेटवर्कमा सबैले यो इन्फर्मेसनले एक्सेस गर्न पाओस् है. जस्ट इमेजिन कि तपाईँसँग नेटवर्क नभएको भए अनि एउटा कम्प्युटरमा भएको फाइल अर्को कम्प्युटरमा पनि चाहियो भने मेबी हामीले कुनै पेन ड्राइभ अर वाट एभरको थ्रुबाट त्यसले कपी गरेर फेरि बोकेर गएर अर्को कम्प्युटरमा जोडेर फेरि बल्ल त्यो फाइल युज गर्न मिल्थ्यो. अब त्यसरी गर्न थाल्यो भने त अफिसमा त 50-100 कम्प्युटर्स होला, त कहिले कपी पेस्ट गरेर भ्याउने. सो नाउअडेज त्यो हामीले त्यो प्रब्लम छैन किनकि इजिली नेटवर्कबाट एक्सेस गर्न पायो. सो सेयरिङ अफ फाइल्सले तपाईँको काम गर्नले धेरै सजिलो गरिदियो है, युजर फ्रेन्डली गरिदियो बुझौँ. त्यसपछि नेटवर्कको सेकेन्ड एडभान्टेज तपाईँसँग जुन आफ्नो फिजिकल रिसोर्सेसहरू छ, तपाईँको अरू डिभाइसेस फर एक्जाम्पल प्रिन्टर्स एन्ड स्क्यानर्स. अब अगेन यो कम्पेरिजन हामीले लियो भने इफ तपाईँको अफिसमा 100 कम्प्युटर्स छ भने त इच एन्ड एभ्री कम्प्युटरको लागि त छुट्टै प्रिन्टर त किन्न सकिँदैन. अब जस्तै ठुलो अर्गनाइजेसन किन नहोस् हैन, मेबी उनीहरूसँग त बजेट पनि पुग्छ होला, बट त्यो बजेट छ भनेर खर्च गर्ने कुरा, अननेसेसरी खर्च गर्ने कुरा त ठिक हुँदैन. सो हामीले नेटवर्कको सेकेन्ड एडभान्टेज मेबी हामीले त्यो 100 कम्प्युटर्सको लागि इभन एउटा सिङ्गल मात्रै प्रिन्टर पनि किन्न सकिन्छ. अनि त्यो प्रिन्टर हामीले नेटवर्कको सबै डिभाइसेसमा सेयरिङ गरिदिने अनि जुनसुकै पनि कम्प्युटरमा बसेर एनी एप्लिकेसन युज गर्नुहोस्, प्रिन्टमा प्रेस गर्नुहोस्, त्यो प्रिन्टरमा आएर प्रिन्ट आउट भइहाल्छ. त यसले अलिकति तपाईँको कस्ट पनि म्यानेज गरिदिएको छ है. त नेटवर्क एडभान्टेजले काम गर्न सजिलो गरिरहेछ, सर्टन केसमा तपाईँको कस्ट पनि सेभ भइरहेछ, इभन तपाईँको टाइम सेभ भइरहेछ. एन्ड यो थर्ड वाला एडभान्टेज त हामी सबैजनाले युज गर्ने हो एभ्री डे हैन. हामीले एउटा इन्टरनेट कनेक्सन त होला कि घरमा जोडेको अनि त्यसको थ्रुबाट हाम्रो जति एउटा डिभाइसेस छ, मोबाइल्स, कम्प्युटर्स, वाट एभर सबैको लागि त हामीले त्यही एउटा कनेक्सनबाट इन्टरनेट चलाउने हो. अब सबैको लागि त छुट्टै इन्टरनेट कनेक्सन लिने कुरा त भएन. त दिस इज द एडभान्टेज. अनि मेजर एडभान्टेज के छ कि हामीले एउटा नेटवर्कमा काम गर्दाखेरि एउटा अफिसमा, अब अफिसमा त तपाईँहरूसँग हुन्छ होला धेरै कम्प्युटर्सहरू छ. एगेन सेम एक्जाम्पल यु हेभ 100 कम्प्युटर्स. त त्यो केसमा के छ कि अफिसमा डे टु डे त्यो 100 कम्प्युटर्सको अगाडि हाम्रो 100 एम्प्लोइजहरू बसेर उनीहरूले कम्प्युटरमा के न के काम गरेको हुन्छ. अब त काम गर्ने चाहिँ नर्मलीमा कम्प्युटरमा के छ कि के इन्फर्मेसन क्रिएट गरेको छ, मेबी सर्टन फाइल्सहरू. सो डेली बेसिसमा एभ्री कम्प्युटरमा धेरैवटा फाइल्सहरू क्रिएट भइरहेछ. भनौँ अहिले एभरेजको लागि मानिदिउँ कि एकजना मान्छेले एउटा कम्प्युटरमा 2टा फाइल क्रिएट गरिरहेछ. सो इन्टु 100-200 न्यू फाइल्सहरू क्रिएट भइरहेछ. फेरि यो सबै हाम्रो अफिसको लागि यो भ्यालुएबल इन्फर्मेसन हो हैन. अफिसको लागि कम्प्युटर्सहरू होला कि एउटा सर्टन कस्ट लाग्छ खर्च गरेर कम्प्युटर किन्ने, बट कम्प्युटर भन्दा पनि भ्यालुएबल कुरा हो कि त्यसमा भएको इन्फर्मेसन.
किनकि कम्प्युटर ड्यामेज भयो भने नयाँ कम्प्युटर किन्न त मात्रै एउटा एक्सपेन्स हो है, अलिकति खर्च गरे पनि सेम टाइपको कम्प्युटर पनि आउन सक्छ कि मेबी आफ्टर सम टाइम त्यति नै पैसामा त्योभन्दा बढी राम्रो कम्प्युटर पनि मिल्न सक्छ हामीलाई पसलमा है, मार्केटमा। सो इन्फर्मेसन इज द मेन थिङ। त्यो इन्फर्मेसनले राम्रोसँग स्टोर पनि गर्न जान्नु पर्यो है। सो हामीले अफिसमा प्राय जस्तो एउटा छुट्टै एउटा कम्प्युटर छुट्याइदिएको हुन्छ, त्यसले हामीले एउटा कन्सेप्ट युज गर्छ, इट इज योर फाइल सर्भर है। त एउटा सेपरेट एउटा कम्प्युटर राखेर त्यसमा हामीले इन्फर्मेसन चाहिँ के दिने हाम्रो एम्प्लोइहरूले, काम तपाईँहरू आफ्नो कम्प्युटरमा गर्नुहोस्, तर सेभ गर्ने बेलामा त्यो एउटा जुन फाइल सर्भर हामीले छुट्याएको छ त्यहाँ सेभ गरिदिनुहोस्। त इफ हामीले यो सिस्टम इम्प्लिमेन्ट गर्न सक्यो भने सबैले काम गरेर सेभ गर्ने बेलामा एउटा सिङ्गल कम्प्युटरमा सेभ गरिदिन्छ, देन यु विल गेट योर सेन्ट्रलाइज स्टोरेज है, त्यही भन्न खोजिरहेको छ। इफ तपाईँले यो इम्प्लिमेन्ट गर्यो भने त्यसपछि त बाँकी सबैजनाले इजिली त्यो एउटा फाइल सर्भरमा एक्सेस गरेर आफ्नो इन्फर्मेसनहरू सबै हामीले इजिली एउटै लोकेसनमा पायो। यो सबै एडभान्टेजेसले गरेर हो कि हाम्रो नेटवर्क स्टार्टिङदेखि अहिलेसम्म यहाँ आएर ग्रो भइसकेको छ हैन। वी आर युजिङ इट सो मच नाउअडेज फर इच एन्ड एभ्री टाइप अफ वर्क। ओके, आई थिङ्क यो त सिम्पलै होला, सबैजनालाई बुझिरहेको होला कि यो सिम्पल एडभान्टेजेसहरू हैन, किनकि मोस्ट अफ द थिङ्स हामीले बुझिसकेका छ। नाउअडेज त सबै डिजिटल लाइफ हो हैन, कम्प्युटर्स भनेको कुनै ब्रान्ड न्यू चिज त होइन। ओके, सो यो कम्प्युटरको नेटवर्कको कुरा गर्दैछ हामी अघिदेखि। अब यो नेटवर्कले प्रपरली डिफाइन कसरी गर्ने, अब यसको डेफिनेसन अब धेरैजनाले गुगल सर्च पनि गरिन्छ, अरू पनि कुनै बुक्सहरू रिड गर्नुभयो होला, युट्युबमा भिडियोज हेर्नुहुन्छ। त सबैको के छ कि सबैले एउटा डिफ्रेन्ट खाली एउटा डेफिनेसन क्रिएट गरेको हुन्छ नेटवर्कको लागि। अब नर्मली क्लास पढाउँदाखेरि मैले स्टुडेन्ट्सहरूलेसँग यो क्वेसन सोद्धाखेरि धेरैजनाको फिडब्याक यो आउँछ कि सर नेटवर्क भनेको दुई तिनवटा कम्प्युटरले एकअर्कासँग जोड्ने हो अनि फाइल सेयरिङ गर्ने हो। हुन त सिम्पल वेमा त्यो डेफिनेसन त ठिकै हो, ओके ठिक छ, बट यसको एउटा प्रपर डेफिनेसन चाहिँ हामीले बुझ्नु पर्यो, किनकि हामीले पनि त फ्युचरमा अब मेबी यसमै करियर बनाउनु छ, राम्रोसँग काम गर्न छ। तपाईँले कहीँ गएर इन्टरभ्यूमा सोध्यो कि तपाईँले के लाग्छ कि कम्प्युटर नेटवर्क के हो, अब नेटवर्कमा करियर बनाउने, अब नेटवर्क के हो चाहिँ तपाईँहरूले राम्रोसँग डिफाइनै गर्नु सक्नु भएन भने त त्यो इन्टरभ्यू त के पास होला त हैन। जुन तपाईँको मेन काम हो त्यही त राम्रोसँग त बन्न सक्नु पर्यो। सो यसको धेरै रिसर्चहरू गर्दाखेरि यो गर्दाखेरि यसको सबभन्दा बेस्ट डेफिनेसन चाहिँ यो देख्छ है, कम्प्युटर नेटवर्कले डिफाइन गर्नु पर्यो भने। त सिम्पली computer network can be defined as the communication between two hosts। अब यो होस्ट भनेको के छ, जुन चाहिँ डिभाइसबाट हामीले आफ्नो नेटवर्कले युज गरिरहेछ, युटिलाइज गरिरहेछ, मिनिङ अहिलेको लागि जस्तो कि मैले आफ्नो ल्यापटपबाट चाहिँ मैले क्लास गराइरहेको छु, त्यो ल्यापटप मेरो नेटवर्कमा एउटा होस्ट हो। अब तपाईँहरूले पनि आफ्नो त्यस्तै कम्प्युटर्स होला, अदर डिभाइसेस होला। सो जुन चाहिँ डिभाइसबाट तपाईँले नेटवर्क युज गर्नुहुन्छ दोज आर कल्ड योर होस्ट है। सो मिनिमम पनि नेटवर्कमा दुईटा डिभाइस चाहिँ हुनु पर्यो, किनकि एउटा सिङ्गल डिभाइस बसेर त्यो डिभाइसलाई त अरू पनि त कुनै डिभाइस चाहियो जोसँग उसले कम्युनिकेट गर्न सक्छ है। सो कम्युनिकेसनको लागि मिनिमम 2 होस्टहरू चाहियो। अनि फेरि यो होस्टहरूको बिचमा इन्टर कम्युनिकेसन हुनको लागि वी निड अदर डिभाइसेस, जस्तो कि अब अहिले करेन्टली अब हामीले यदि इफ यु आर कनेक्टेड टु युर वाइफाई अथवा तार जोड्नु भएको छ भने अब तपाईँको कम्प्युटरमा त डाइरेक्टली इन्टरनेटको मेन लाइन लगाएर जोडेको त होइन, पहिला त्यो तपाईँको आइएसपीबाट आएको कनेक्सन तपाईँको राउटरमा जोडिरहेछ, अनि फेरि राउटरबाट चाहिँ कनेक्सन तपाईँको डिभाइसमा आइरहेछ। सो हेर्नुहोस्, जहिले पनि कम्युनिकेसन क्रिएट गर्नलाई अर्को पनि एउटा डिभाइस कुनै चाहिन्छ हामीलाई हैन, जुन हाम्रो घरमा अथवा स्मल अफिसमा सिम्पली तपाईँको राउटर छ, मेबी त्यही टिपी लिङ्कको राउटर होला। त त्यसरी नै एभ्री नेटवर्कमा यो होस्टहरूलाई जुन डिभाइसेसहरूको युज गरेर हामीले इन्टर कम्युनिकेसन क्रिएट गर्छ दोज आर कल्ड योर इन्टरमिडिएट नेटवर्क डिभाइसेस है। त यो डिभाइसेसले तपाईँको नेटवर्कको कनेक्सन सेटअप गर्ने हो, अनि सेटअप भइसकेपछि तपाईँको होस्टहरूले एकअर्कासँग कम्युनिकेट गर्न चाहिँ पायो। अनि फेरि होस्टले यो डिभाइसेससँग कनेक्ट गर्दाखेरि वी विल युज सम काइन्ड अफ डिफ्रेन्ट काइन्ड अफ कनेक्सन हुनसक्छ, डिपेन्ड्स अन योर रिक्वायरमेन्ट। अब नर्मली आजभोलि हामीले धेरै वायरलेस युज गर्छ कि अब तपाईँहरूले एकदम स्मुथ र कन्स्टेन्ट कनेक्सन चाहिन्छ, राम्रो कनेक्टिभिटी चाहियो भने यु क्यान युज योर केबल। त सम फर्म अफ कनेक्टिभिटीले त्यही भन्नु खोजे हो कि तपाईँको वायर्ड कनेक्सन होला कि वायरलेस कनेक्सन होला।
सो हेर्नुहोस् एउटा सिंगल सेन्टेन्समा हामीले नेटवर्कको धेरै पार्ट्सहरुको कुरा भन्न पायो. सो दैट इज व्हाई यसले चाहिँ एटलिस्ट म चाहिँ है मेरो ओपिनियनमा दिस इज द बेस्ट डेफिनेसन फर व्हाट इज अ कम्प्युटर नेटवर्क. अनि धेरै जनाले फेरि यही डेफिनेसनकै केसमा यो त्यो पनि थपिदिन्छ कि शेयरिङ अफ फाइल्स इन्फर्मेसन चाहिँ भन्छ. अब यस नेटवर्कमा मेन काम त त्यो हामीले शेयरिङ गर्ने, बट सिम्पली नेटवर्कले डिफाइन गर्दाखेरि त्यो शेयरिङको कुरा चाहिँ निकाल्ने होइन हैन, किनकि यो सेटअप भइसकेपछि मात्रै हो कि हामीले यसको यो एडभान्टेज पाउने हो कि शेयरिङ गर्न पायो आफ्नो इन्फर्मेसन एन्ड रिसोर्सेस. त जो मान्छेले यस्तो यो एडभान्टेज चाहिन्छ शेयरिङ गर्ने त्यो मान्छेहरूले चाहिँ आफ्नो लागि एउटा नेटवर्क क्रिएट गर्छ. अनि एकदम सिम्पल डाउन लेभलमा सिम्पली नेटवर्क बनेको के छ कि तपाईको एउटा डिभाइसबाट सिग्नल सेन्ड हुने हो अनि अर्को कुनै डिभाइसमा चाहिँ त्यो सिग्नल रिसिभ हुने है. सिम्पली नेटवर्क टेक्निकली भनेको चाहिँ यति नै हो. बट यति कुरामा पनि के छ कि तपाईको रिसिभिङ डिभाइस चाहिँ कहाँ हो है. अगेन फेरि यहाँ एउटा नयाँ टर्म देखिरहेछ एन्ड डिभाइस. त तपाईको होस्टहरूले यु क्यान अल्सो युज दिस टर्म है. त एन्ड डिभाइस होस्ट भनेको तपाईको त्यही हो, डेस्कटप, ल्यापटप, मोबाइल्स, ट्याब्लेट्स, यो सबैले हामीले यो क्याटेगोरीमा राखिदिन्छ. सो एउटा कम्प्युटरबाट सिग्नल सेन्ड भएको होला अनि तपाईको नेटवर्कको थ्रुबाट फ्लो भएर अर्को डिभाइसमा चाहिँ त्यो सिग्नल रिसिभ हुने हो. अब यति मात्रै हो कि तपाईको रिसिभिङ डिभाइस कति टाढा छ हैन, त्यो सेम लोकेसनमा छ कि हैन, सँगसँगै एउटै राउटरमा कनेक्टेड हो कि नाउडेज आजभोलि हामीले पनि घर घरमा एउटा राउटरबाट नपुगेर दुई तीनटा राउटर जोडिरा होला. त त्यो केसमा एउटा कम्प्युटर फर्स्ट राउटरमा होला अनि अर्को कम्प्युटर चाहिँ मेबी सेकेन्ड राउटरमा कनेक्टेड होला. सो यो केसमा तपाईको कतिवटा इन्टरमिडिएट नेटवर्क डिभाइसेसको थ्रुबाट त्यो सिग्नल पास हुन्छ, दैट टोटली डिपेन्ड्स कि तपाईले आफ्नो नेटवर्कले कसरी सेटअप गराछ है. त्यो सिम्पल लेभलमा चाहिँ यति हो कि नेटवर्कको डेफिनेसन बुझ्ने हो भने. ओके, सो यो हो हाम्रो सबै होस्ट डिभाइसेसहरु एन्ड डिभाइसेसहरु है. तपाईको डेस्कटप, ल्यापटप, मोबाइल, ट्याब्लेट, तपाईको प्रिन्टर एन्ड स्क्यानरले पनि हामीले इन डिभाइसेस होस्टै मानिन्छ. ओके, अब इफ तपाईले सेपरेट डिभाइस राखेको छ भने त प्रिन्टरले सिग्नल रिसिभ मात्रै गर्ने हो इफ ओन्ली प्रिन्टर हो भने है. त उसले त रिसिभिङ एन्डमा मात्रै हुन्छ. स्क्यानरले त इन्फर्मेसन स्क्यान गरेर नेटवर्कमा सेन्ड गरिदिने हो. त यसले सेन्ड मात्रै गर्छ, रिसिभ चाहिँ गर्दैन है कुनै इन्फर्मेसन. ओके, हुन त आजभोलि त हाम्रो त मल्टी फङ्सन प्रिन्टरहरु आउँछ 2 in 1 3 in 1 होला. त त्यो केसमा त एउटा डिभाइसले सेन्ड पनि गर्न पायो, रिसिभ पनि गर्न पायो. सो हामी इफ नेटवर्क प्रोफेसनल बन्न खोज्या हो भने सीसीएनए पढेर, सो हाम्रो मेन रेस्पोन्सिबिलिटी चाहिँ के छ कि हामीले त्यो इन्टरमिडिएट नेटवर्क डिभाइसेसहरु युज गरेर यो होस्टहरुको बीचमा चाहिँ वी हैव टु क्रिएट नेटवर्क सो दैट यिनीहरुको बीचमा पनि शेयरिङ होस् हैन, तपाईको इन्फर्मेसनको रिसोर्सहरुको. अब यो त सिम्पली हामीले आई थिंक एभ्रीवनले एउटा सिम्पल एउटा कम्प्युटरले बेसिक चलाउन आइहाल्छ. त यसमा चाहिँ खासै कन्फ्युजिङ कुरा चाहिँ होइन. बट हाम्रो फोकस चाहिँ यो डिभाइसेसमा हो, तपाईको इन्टरमिडिएट नेटवर्क डिभाइसेस जुन उहिलेदेखि अहिलेसम्म हेर्नुभयो भने पुरानोदेखि धेरैवटा चेन्जेसहरु भइसकेका छ. मेनी इयर्स अगो हामीले नेटवर्क सेटअप गर्नलाई वी युज टु युज दिस डिभाइस हब भनेर है. हब वाज द फर्स्ट सेन्ट्रल नेटवर्क डिभाइस क्रिएटेड. यो भन्दा पहिला त सबै हामीले नेटवर्कको डिभाइसेसले डाइरेक्टली तारमै जोडिन्थ्यो, कुनै पनि डिभाइस थिएन, केबलमै कनेक्ट गरिन्थ्यो. त्यसपछि उनीहरुले फर्स्ट डिभाइस यो हब बनाएको थियो. अनि त्यस्तै तपाईको नेटवर्क ग्रो हुँदै गएपछि नेटवर्कको टेक्नोलोजीहरु तपाईहरुले हब सँगसँगै यो डिभाइस युज गर्न पर्थ्यो, ब्रिज हैन. यो पनि म पछि राम्रो एक्सप्लेन गर्दिन्छु कि यिनीहरुको फंक्सनिङमा किन यस्तो हो, किन पहिला युज हुने, अहिले किन युज हुने हुँदैन हैन. बट नाउडेज वी आर युजिङ दिस डिभाइस स्विच. सो अहिले इफ तपाईले आफ्नो डिभाइसेसको बीचमा नेटवर्क क्रिएट गर्न छ, यु विल हैव टु युज दिस स्विच डिभाइस है. स्विच डिभाइसको कामै त्यही हो, इट इज युज टु क्रिएट ए नेटवर्क. तो जुन हाम्रो डिभाइसेसको बीचमा नेटवर्क छ त्यो कुनै बाहिरबाट आएको होइन, अरूले सेन्ड गरेको नेटवर्क होइन. तो हामी आफैले क्रिएट गर्ने नेटवर्क हो हाम्रो डिभाइसेसको बीचमा. फर दैट वी नीड यो स्विच डिभाइस. अनि फेरि तपाईले आफ्नो नेटवर्क बनाइसकेपछि आफ्नो नेटवर्कको भित्रको कम्प्युटरबाट बाहिरको कुनै नेटवर्कसँग बोल्न पर्यो. फर एक्जाम्पल इन्टरनेट चलाउनु पर्यो. अब इन्टरनेटमा हामीले जेहरू कुरा खोल्छ, तपाईको फेसबुक, ट्विटर जे हामीले खोलिन्छ त्यो त हाम्रो नेटवर्क भित्र त होइन, तिनीहरु त बाहिर छ.
अनि उनीहरु त फेरि फिजिकली पनि डिफरेन्ट लोकेसनमा पनि हुन्छ हैन। इट कुड बी अ डिफरेन्ट कन्ट्री को रिसोर्स होला हैन, कुन चाहिँ कन्ट्रीमा छ उनीहरुको मेन सर्भर। सो यिनीहरु त बाहिर हो। त इफ बाहिरको नेटवर्कसँग बोल्नु पर्यो हैन, कम्युनिकेट गर्नु पर्यो भने दैट इज व्हेन यु आर गोइङ टु युज योर राउटर। सो दैट इज वाइ अलवेज इन्टरनेट कनेक्सनको लागि हामीले एउटा राउटर डिभाइस जोडिरहेछ, किनकि यसको थ्रुबाट मात्रै हो कि हाम्रो इन्टरनल नेटवर्कको डिभाइसेसले एक्सटर्नलसँग बोल्न पायो एन्ड वाइस वर्सा एक्सटर्नलबाट पनि आएको सिग्नल्सहरू हाम्रो भित्रको डिभाइसेसमा आउनको लागि हाम्रै नेटवर्कको वी निड दिस राउटर डिभाइस है। बट यो स्विचले चाहिँ तपाईको केबलबाट वायर्ड नेटवर्क मात्रै क्रिएट गर्ने हो। तर आजभोलि त वी अल्सो निड वायरलेस। तो वायरलेस नेटवर्क पनि चाहियो भने यु विल युज दिस डिभाइस, तपाईको वायरलेस एक्सेस पोइन्ट कि सिम्पली एक्सेस पोइन्ट भने पनि हुन्छ। तो यसले वायर्ड नेटवर्क क्रिएट गरिदिन्छ हाम्रो लागि, हाम्रै अफिस अथवा घरभित्र हैन। यसले चाहिँ वायरलेस नेटवर्क क्रिएट गरिदिन्छ अनि फेरि दुईटैबाट क्रिएट भएको नेटवर्कले बाहिरसँग बोल्नको लागि आउटसाइड नेटवर्कसँग वी आर गोइङ टु युज दिस राउटर डिभाइस। अब यो मैले इमेजेस चाहिँ तपाईको एन्टरप्राइज लेभलको नेटवर्कमा युज हुने डिभाइसेस राख्दै छु। अब हामीले घरमा चाहिँ अथवा सानो अफिसमा चाहिँ यति धेरै खर्च गरिँदैन, हामीले एउटा डिभाइसबाट चलाउन खोज्छ, त्यही सिम्पली तपाईको टिपी लिङ्कको राउटर। अनि जुन हामीले त्यो नर्मली युज गर्ने यो टिपी लिङ्क जस्तो राउटरहरूले त्यो एक्चुअली तपाईको मल्टी फङ्क्सन डिभाइस हो। आई थिंक सबैजनाले आफ्नो राउटर त अलिकति फोकस गर्नुभयो होला। र त्यसमा के छ कि तपाईको त्यो जहाँ तपाईहरुले पछाडी त्यो वायरहरु जोड्नुहुन्छ, प्राय जस्तो टिपी लिङ्कमा चाहिँ एउटा पोर्टको कलर चाहिँ ब्लू हुन्छ, ब्लू कलरको पोर्ट हुन्छ अनि त्यहाँ नाम लेख्या हुन्छ WAN वाइड एरिया नेटवर्क। त्यहाँ तपाईले आफ्नो इन्टरनेटको मेन लाइन जोड्ने हो। सो त्यो डिभाइसको नीलो पोर्टले, त्यो नीलो कलरको पोर्टले मात्रै तपाईको राउटरको काम गरिरहेछ। त्यसपछि चारवटा अर्को साइडमा हुन्छ तपाईको येलो अथवा ऑरेन्जिस कलर हुन्छ, त्यो चारवटा पोर्टले चाहिँ स्विचको काम गरिरहेछ। त्यहाँ पनि तपाईले कम्प्युटरहरु जोडेर हैन, डिभाइसेसहरु जोडेर आफ्नो बिचको एउटा नेटवर्क क्रिएट गर्न मिल्छ है। अनि तपाईको त्यो राउटरमा एउटा दुईटा कतिवटा एन्टेना छ, त्यो एन्टेनाले चाहिँ तपाईको एक्सेस पोइन्टको चाहिँ काम गराछ। सो घरमा युज गर्ने इट इज अ मल्टी फङ्क्सन डिभाइस, धेरैवटा डिफरेन्ट काम गर्न सक्यो। बट हामीले एन्टरप्राइज लेभलको नेटवर्कमा चाहिँ एउटै डिभाइसबाट सबै काम गराउनेवाला चाहिँ छैन है। स्विचको काम छुट्टै डिभाइस, राउटर छुट्टै, एक्सेस पोइन्ट छुट्टै। अब यस्तो हामीले किन गरिन्छ कि किनकि फ्युचरको पनि त हेर्न पर्यो। दिज आर अल इलेक्ट्रोनिक डिभाइसेस। अब इलेक्ट्रोनिक डिभाइसेसहरु टाइम टाइममा फर वाट एभर रिजन डिभाइस बिग्रिन पनि सक्छ, मेबी रिपेयरिङमा पठाउनु पर्ला कि कम्प्लिटली डिभाइसले रिप्लेसै गर्न पर्ला, किनकि यस्तो यस्तो सबै डिभाइसहरु 100% त रिपेयरिङ कहीँ पनि हुँदैन। सो त्यस्तै कुनै प्रब्लम हो भने त हामीले नयाँ डिभाइसै किन्नु पर्यो, त्यो पुरानोलाई रिप्लेस गर्नु पर्यो। सो इफ तपाईले त्यो मल्टी फङ्क्सन डिभाइस युज गर्दाखेरि त्यो एउटा डिभाइस बिग्रिन बित्तिकै तपाईको तीनटै काम रोक्यो। तीनटै मिन्स हाम्रै आफ्नो वायर्डवाला नेटवर्क पनि चलेन, हाम्रै डिभाइसेसको बिचमा वायरलेसकोबाट फाइल शेयरिङ पनि गर्न पाएन एन्ड तपाईको इन्टरनेट पनि चलेन। सो एन्टरप्राइजमा हामीले यो तीनटा डिभाइस राख्दाखेरि इन केस एउटा बिग्रियो भने त्यो पर्टिकुलर काममा मात्रै अलिकति प्रब्लम क्रिएट भयो, तर बाँकी चिज स्मुथली चलिरहेछ। एन्ड अर्को एउटा डिभाइस मेबी यु क्यान युज, द्याट इज योर रिपिटर है। अब रिपिटर चाहिँ एभ्री टाइम युज गर्न पर्दैन, सर्टन कन्डिसन्सहरु म्याच भएपछि। मेनली हाम्रो यो तीनटा डिभाइस हो, स्विच, राउटर एन्ड एक्सेस पोइन्ट। तो यो सिसिएनएमा पनि हामीले यो तीनटा डिभाइसको बारेमै पढ्ने हो है। यसले कसरी किन्ने बेलामा के हेरेर किन्नु पर्यो, लाइसकेपछि इनिशियल सेटिङ्सहरु के मिलाउने, अनि त्यो इनिशियल सेटिङ्स क्लियर भएपछि इन्टरकम्युनिकेसनहरुको लागि के मेथड्सहरु छ, त्यस्तो कुराहरु चाहिँ हाम्रो मेन फोकस हुन्छ सिसिएनएमा है। यो स्विच आएदेखि तपाईको यो दुईटै डिभाइस रिप्लेस गर्दै है। हब आजभोलि त म्यानुफ्याक्चरिङ पनि स्टप भइसकेको छ एन्ड यो ब्रिज पनि है। त यो तीनटा डिभाइसमा चाहिँ फोकस गर्नु पर्यो। होपफुली यो स्लाइडबाट क्लियर होला। म नेक्स्टमा जान्छु। सो यो सबै तपाईको कम्प्युटर्स छ, तपाईको राउटर, स्विचहरु सबै किनिसकेपछि नेक्स्ट अझै पनि अलिकति रिसोर्सहरु हामीले चाहियो। त्यसमा चाहिँ के छ कि फर्स्ट वी निड हाम्रो नेटवर्क एडाप्टर्स, कि नर्मली सबैले यो नेटवर्क एडाप्टरले नेटवर्क कार्ड भनिन्छ है। अब यो त नाउडेज हाम्रो सबै कम्प्युटरमा, फर एक्जाम्पल तपाईको ल्यापटपमा चाहिँ तपाईको ल्यान कार्ड मिन्स वायर्ड वाला नेटवर्क कार्ड पनि रेडी छ
एन्ड वायरलेस पनि दुईटै अलरेडी यसमा इनबिल्टै आउने हो। इफ तपाईले सिम्पल खाली डेस्कटप कम्प्युटर किन्नुभयो भने त्यसमा चाहिँ तपाईको यो वायर्ड नेटवर्क कार्ड मात्रै पाउनुहुन्छ। वायरलेस मेबी तपाईहरुले सेपरेट पर्चेस गरेर जोड्नु पर्यो है त। बट तपाईको डेस्कटप पनि डिफ्रेन्ट टाइपका आउँछ, जस्तो कि हामीले घरमा युज गर्ने नर्मली युज गर्ने दैट इज कॉल्ड योर पर्सनल कम्प्युटर। त्यो भन्दा अलिकति हायर किन्नुभयो भने यु गेट वर्क स्टेशन्स। तो वर्क स्टेशन वाला डेस्कटप किन्नुभयो भने त्यसमा पनि वायरलेस अलरेडी इनबिल्ट आउँछ है, सेपरेटली किन्न पर्दैन। एन्ड अगेन तपाईले वायर्ड नेटवर्क युज गर्न लाग्यो भने यु विल नीड योर नेटवर्क केबल्स। एन्ड फिर हाम्रो इच कम्प्युटर डिभाइसमा के न के अपरेटिङ सिस्टम त इन्स्टल हुनै पर्यो, किनकि हामीले जस्तो कि मेरो त विन्डोज अपरेटिङ सिस्टम हो, विन्डोज खुलेपछि पो मैले आफ्नो नेटवर्क चलाउन पाउने हो। डिपेन्ड्स अन तपाईहरुको चोइस हो। मेबी तपाईले म्याकबुक चलाउनु भयो होला कि के थाहा तपाईले लिनक्स अपरेटिङ सिस्टम युज गर्नु भएको हो कि, यो तपाईहरुको चोइस हो। बट के न के अपरेटिङ सिस्टम चाहिँ हुनै पर्यो। अनि फेरि यो अपरेटिङ सिस्टममा पनि अलिकति डिटेलमा चाहिँ हेर्न पर्छ। जस्तो कि हामीले ल्यापटप किन्दाखेरि एउटा एभरेज ल्यापटप किन्दाखेरि त्यसमा चाहिँ विन्डोज 10 होम एडिसन दिएर हुन्छ हैन, होम एडिसनमा आउँछ। फेरि विन्डोज 10 होमबाट इफ तपाईको अफिसमा विन्डोजको सर्भर नेटवर्क चलाइरहेछ भने फेरि अफिसमा चाहिँ त्यो अपरेटिङ सिस्टम पुरै टोटली तपाईको सर्भरसँग मर्ज भएर काम गर्न मिल्दैन त्यसमा। त्यसपछि त तपाईहरुले आफ्नो फेरि ल्यापटपमा विन्डोजले कि अपग्रेड गर्नु पर्यो कि विन्डोज रिइन्स्टल गर्नु पर्यो। अनि विन्डोज 10 प्रोफेसनल भर्जन चाहिँ हाल्नु पर्छ। ओन्ली देन यु क्यान युज इट विथ सर्भर। सिम्पल कामको लागि नट निडेड, सर्भरसँग कुरा गर्दाखेरि हैन तपाईको मिनिमम पनि प्रोफेसनल भर्जन चाहिँ हुनु पर्यो विन्डोज 10 को। अनि यो सबै हाम्रो रेडी भइसकेपछि फाइनल कुरा हो कि तपाईको कम्प्युटरमा सम काइन्ड अफ कम्युनिकेसन गर्नले सफ्टवेयर रेडी हुनु पर्यो, विच इज कॉल्ड योर प्रोटोकल्स है। सबै प्रोटोकलको थ्रुबाट डिभाइसेसहरुले कम्युनिकेसन गर्ने हो। आई थिंक यो पनि हामीले सबैजनाले सुनेको छ, सिम्पली तपाईको आईपी एड्रेस हैन, आईपी केले प्रपरली बन्नु पर्यो भने दैट इज योर टीसीपी आईपी को प्रोटोकल को कलेक्सन हो त्यो। तो यो सफ्टवेयरबाटै हो कि हामीले सबै डिभाइसेससँग बोल्न मिल्छ। अब मेनी इयर्स अगो यो प्रोटोकलको कुरा गर्ने त स्टार्टिङमा तपाईको नेटवर्किङको फेजमा एभ्री कम्पनीले जति पनि बिग नेम्सहरु छ त्यतिखेरको उनीहरुले के गर्थे, सबैले आफ्नो छुट्टै छुट्टै प्रोटोकल बनाउँथे। अनि प्रोटोकलको सिम्पल डेफिनेसन म अहिलेको लागि यो भन्न सक्छु कि यो हामीले जस्तो कि एक अर्कासँग बोल्नको लागि हामीले त कुनै ल्याङ्ग्वेज युज गर्नु पर्यो। अहिले म नेपालीमा बोलिरहेको छु, अब मैले यो ल्याङ्ग्वेजमा बोल्दाखेरि अब सुन्ने मान्छेले पनि त सेम ल्याङ्ग्वेज थाहा हुनु पर्यो, सो दैट मैले बोलेको कुरा उसले बुझ्न सकोस्। अनि फेरि उसले पनि रिप्लाई गर्दाखेरि सेम ल्याङ्ग्वेजमा रिप्लाई गरेर मैले पनि त बुझ्नु पर्यो। सो यो हाम्रो इलेक्ट्रोनिक डिभाइसेसको बीचमा कुराकानी हुनको लागि जुन ल्याङ्ग्वेज युज गरिन्छ, जुन मेथड युज गरिन्छ सफ्टवेयर, दैट इज कॉल्ड योर प्रोटोकल। सो अहिले चाहिँ आएर सबै जस्तै हार्डवेयर किन नहोस् तपाईको डिभाइसेस अनि जुनसुकै पनि अपरेटिङ सिस्टम युज गर्नुहोस्, जस्तो कि मैले यहाँ मोबाइलको चाहिँ इन्क्लुड गरेको छैन। तपाईको मोबाइलमा एन्ड्रोइड होला अथवा तपाईको एप्पलको उसमा आइओएस होला हैन। फेरि मोबाइलको लागि पनि यु गेट सर्टन भर्जन्स अफ तपाईको लिनक्स पनि आउँछ। अनि बिचमा चाहिँ हाम्रो मोबाइलहरुमा विन्डोज पनि खूब चलेको थियो है, मोबाइल भर्जन। सो जस्तै अपरेटिङ सिस्टम किन नहोस्, नाउडेज सबैमा अलरेडी यो प्रोटोकल इन्क्लुडेड छ। अब यो हामीले छुट्टै डाउनलोड गरेर इन्स्टल गर्न चाहिँ पर्दैन, डाइरेक्टली यसको युटिलाइज गर्न पायो। यति त हामी सबैजनासँग आइडिया होला। तपाईले इन्टरनेट कनेक्ट गर्दाखेरि तपाईले एउटा आईपी एड्रेस आइराछ, अनि त्यो आईपी एड्रेस आएपछि पो हामीले कम्युनिकेट गर्न मिल्छ है। अब यो सबै हामीले यो सेसन्सहरु बढाउँदै जाउँ, त्यसपछि तपाईको आईपी के आयो, आईपी कसरी सेट गर्ने, सब हामीले कभर गर्ने है यो हाम्रो जुन यो सेसन छ 5 डेज को। ओके, सो यो पनि मैले नेक्स्ट गरे, ठीक छ। सो अब कम्प्युटर नेटवर्क चाहिँ नेटवर्क मात्रै बनाएर हामीले अझै पनि क्लियर आइडिया आएको छैन कि यो कुन नेटवर्क हो, कस्तो नेटवर्क हो। सो नेटवर्कलाई हामीले डिफरेन्ट मेथड्सहरुबाट क्लासिफाई गर्न पाए। जस्तो कि एउटा कमन प्रब्लम चाहिँ म के फेस गर्छु कि अब किनकि म धेरै ठाउँहरुमा हाम्रो यो नेटवर्क कन्सल्टिङ एन्ड मेन्टेनेन्सको पनि काम गर्दिन्छु। अनि त्यसमा चाहिँ के हुन्छ कि प्राय जस्तो मलाई कल आउँछ कि सर नेट चलेन रे। अब यो नेट चलेन भन्दाखेरि मेरो माइन्डमा एउटा क्वेशन मार्क आउँछ। अब यो नेट भन्दाखेरि त्यो मान्छेले भन्न खोजेको चाहिँ के हो, इन्टरनेट चलेन भन्न खोज्या हो कि उसको अफिस भित्रको नेटवर्क नचल्या हो।
किनकि दिज आर टू डिफरेंट थिंग्स। अफिस भित्रको नेटवर्क हामीले क्रिएट गर्ने हो, अनि त्यो नेटवर्क क्रिएट गरिसकेपछि हामीले कुनै इन्टरनेट सर्भिस प्रोवाइडरसँग पेमेन्ट गरेर उसँग इन्टरनेटको सर्भिस लाएर आफ्नो नेटवर्कमा जोडिदिने हो। सो वी आर नट क्रिएटिङ इन्टरनेट के, हामी अरूसँग त्यो सर्भिस लिएर आफ्नो नेटवर्कमा त्यो इन्टरनेटको लाइन कनेक्ट गर्दै हो। हामीले चाहिँ क्रिएट गरेको चाहिँ आफ्नो अफिस भित्रको नेटवर्क। तो यहाँ चाहिँ एउटा डिफिकल्टी चाहिँ कहिले कहिले हुन्छ, किनकि नट एभ्री वान आइटी ब्याकग्राउन्डबाट चाहिँ होइन। सो उनीहरूको लागि चाहिँ ठिकै हो कि उनीहरूले नेट चलेन भन्दाखेरि, बट यस्तो केसहरूमा त हामीले पनि त सर्टेन कुराहरू उनीहरूले बुझाउन सकिन्छ कि यसरी डिफाइन गर्ने हो, के नचलेको त्यो बुझाउन सक्नु पर्यो क्या। तो त्यही कारणले अहिले हामीले यो नेटवर्कलाई अलिकति क्लासिफाई गर्नले ट्राई गरौँ, राम्रोसँग बुझ्नले ट्राई गरौँ। तो यसले क्लासिफाई गर्नलाई यु हेभ वान मेथड, तपाईँको एरिया अनुसार, एरिया अनुसार छुटाउन मिल्यो कि हाम्रो कुन टाइपको नेटवर्क हो। अर्को मेथड छ तपाईँको नेटवर्कको सेटअप के, तपाईँको डिजाइन, जुन हामीले टोपोलोजी भन्छ कि तपाईँको फिजिकल्ली नेटवर्कको डिभाइसेसले एक अर्कासँग कसरी जोड्या छ, त्यसरी पनि नेटवर्कले छुट्टै डिफाइन गर्न पायो। एन्ड फाइनली हुन्छ तपाईँको नेटवर्कको मोडल अथवा आर्किटेक्चर भनौँ है। अब यो तिनटै कुरा हाम्रो नेक्स्ट स्लाइड्सहरूमा क्लियर गरौँ है यो कुरा। सो एरियाबाट छुटाउँदाखेरि तपाईँको अलवेज फर्स्ट टाइप अफ नेटवर्क हुन्छ लोकल एरिया नेटवर्क, ल्यान है। यो ल्यानको टर्म पनि धेरै सुन्नुभयो होला। सो यो ल्यान भन्न बित्तिकै के बुझ्नु पर्यो कि यो यस्तो एउटा नेटवर्क हो जुन एउटा लिमिटेड एरियामा कनेक्टेड छ। मेबी तपाईँको एउटा रुममा जति एउटा कम्प्युटर छ तिनीहरूले जोड्या हो, कि तपाईँको पुरै एउटा फ्ल्याटमा, पुरै एउटा बिल्डिङको फ्लोरमा, कि तपाईँको बिल्डिङभरि जति पनि कम्प्युटर छ यिनीहरूले हामीले इन्टरकनेक्ट गरे भने द्याट इज कल्ड योर लोकल एरिया नेटवर्क, किनकि त्यहाँदेखि उनीहरूले बाहिर चाहिँ बोल्न मिल्दैन। तो एभ्री नेटवर्कको स्टार्टिङ लोकल एरिया नेटवर्कबाटै हुन्छ है। अब जस्तो कि हामीले पनि घरमा बसेर इन्टरनेट त चलाइरहेछ, इन्टरनेटले त हामीले भन्नु पर्यो वाइड एरिया नेटवर्क, बट त्यो पनि चल्नको लागि तपाईँको घरमा चाहिँ राउटर छ, अनि त्यसमा तपाईँले आफ्नो होला कि ल्यापटप वाटएभर कनेक्ट गर्नुभएको छ डिभाइस, त त्यो भनेको तपाईँको लोकल एरिया नेटवर्क इज योर राउटर टु योर डिभाइस। त पहिला त्यो लोकल एरिया नेटवर्क सेटअप हुनु पर्यो, अनि त्यसपछि मात्रै हो कि तपाईँले इन्टरनेट चलाउन पाउने हो है। एकैचोटि डाइरेक्टली कोही इन्टरनेटतिर चाहिँ जान सकिँदैन, कहीँ न कहीँ एउटा लिमिटेड एरियाको डिभाइसेसहरू इन्टरकनेक्टेड हुनै पर्छ है। सो अलवेज स्टार्टिङ ल्यान हो। अनि यसरी कुनै कम्पनीको धेरैवटा ब्रान्चेस छ ठाउँ ठाउँमा, डिफ्रेन्ट लोकेसनमा, त उनीहरूले फर्स्ट स्टेप के गर्नुपर्छ, उनीहरूको एभ्री ब्रान्चमा, एभ्री अफिसमा यो लोकल एरिया नेटवर्क चाहिँ सेटअप गर्नु पर्यो। अनि सबै ठाउँको लोकल एरिया नेटवर्क सेटअप भइसकेपछि त्यसपछि उनीहरूले चाहिन्छ होला कि वान ब्रान्च टु अनदर ब्रान्चको बिचमा कम्युनिकेसन गर्न पाऊ है, के इन्फर्मेसन एक्सचेन्ज गर्ने होला हैन, के रिसोर्सहरू एक्सचेन्ज गर्ने होला, इन्फर्मेसन सेन्ड गर्ने। तो पहिला ल्यान सेटअप गर्ने हो है। तो ल्यानमा तपाईँको हाई स्पिड इन्टरनेटको एक्सेस पायो, इन्फर्मेसन सेयरिङ गर्नु पायो तपाईँको डिभाइसेसको बिचमा। तो दिस इज वान सिम्पल डायग्राम। यो होला कि तपाईँको त्यही हो, सिम्पली घरमा युज गर्ने राउटर होला, त्यसमा आफ्नो डिभाइसेसले तारबाट पनि जोड्न सक्नुहुन्छ कि वाइफाईमा पनि कनेक्ट गर्नुहोस्। अनि यस्तो कनेक्ट गर्नुभयो भने यो केबलमा कनेक्ट भएको डिभाइस एन्ड यो वायरलेसमा कनेक्ट भएको डिभाइस सबैको बिचमा तपाईँहरूले फाइल सेयरिङ, प्रिन्टर सेयरिङ सबै गर्न मिल्छ। अब यति मात्रै गर्ने सोच छ, अब फेरि यो घरको राउटरमा इन्टरनेटको लाइन जोड्नै पर्छ कम्पलसरी होइन है। तपाईँले मात्रै यो आफ्नो लागि एउटा प्राइभेट नेटवर्क बनाउन खोजे भए फाइल सेयरिङको लागि मात्रै त इन्टरनेटको लाइन नजोडे पनि हुन्छ है। यति काम त हाम्रो राउटरले गरिदिइहाल्छ, कसैको इन्टरनेट कनेक्सनको लागि हामीले पेमेन्ट गरेर ल्याएर जोड्नु पर्दैन। इन्टरनेट कहिले चाहियो, जब हामीले बाहिरको नेटवर्कसँग बोल्न पर्ने छ, जुन कुराहरू हाम्रो नेटवर्कमा रिसोर्सहरू छैन है, यस्तो कुरा छ। सो नेक्स्ट के छ कि हाम्रो ठाउँ ठाउँमा ब्रान्चहरू छ, सो यिनीहरूले इन्टरकनेक्ट गर्नु पर्यो। तो त्यसको इन्टरनेट के अरे इन्टरकनेक्ट गर्ने एउटा मेथडको नाम हो मेट्रोपोलिटन एरिया नेटवर्क है। तो इसको कामै के हो कि फिजिकली डिफरेन्ट लोकेसनमा भएको लोकल एरिया नेटवर्कले इन्टरकनेक्ट गर्नु है। इट क्यान बी एउटा पुरै सिटीभरिको चाहिँ ठाउँ ठाउँको ब्रान्चेसहरू, कि एउटा कलेज क्याम्पसमा जुन सर्टन एरियामा धेरै डिफ्रेन्ट बिल्डिङ्सहरू छ होइन है, कि एउटा सानो लिमिटेड रिजनमा है। फेरि मेट्रोपोलिटन एरिया नेटवर्क युज गरेर तपाईँले वान कन्ट्री टु अनदर कन्ट्री चाहिँ कम्युनिकेसन गर्न चाहिँ पाएन है। फेरि के छ, म्यानको काम के, फेरि यो टर्म्सहरू चाहिँ प्रपर क्याच गर्नु होला।
डिफ्रेन्ट डिफ्रेन्ट लोकेसनमा भएको लोकल एरिया नेटवर्कलाई अरूलाई इन्टरकनेक्ट गर्नलाई युज गर्ने मेथडको नाम हो मेट्रोपोलिटन एरिया नेटवर्क। मिनिङ इफ तपाईँको लोकल एरिया नेटवर्क छैन देन यु क्यानट क्रिएट मेट्रोपोलिटन एरिया नेटवर्क। कुनै ल्यानै छैन त यो वाला नेटवर्क बनाएर कसले इन्टरकनेक्ट गर्ने? ओके, सो हामीले यही फाइदा पायो। हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट लोकेसन भएको एम्प्लोइजहरू, डिभाइसेसहरू, रिसोर्सहरूले एक अर्कासँग बोल्न पाइरहेछ। समथिङ लाइक दिस है, एउटा सानो फिगर कि अब यो चाहिँ यिनीहरू डिफ्रेन्ट डिफ्रेन्ट लोकेसनमा छ। यो तपाईँको जुन यो यस्तो कनेक्सन आइरहेछ, दिस इज सोइङ यु कि धेरैवटा फिगरमा यस्तो एउटा देख्छ तपाईँको कि अलिकति यो टाढाको कनेक्सन भइरहेछ। मिनिङ यो बिल्डिङहरू डिफ्रेन्ट डिफ्रेन्ट फिजिकल लोकेसनमा छ, एउटै लोकेसनमा चाहिँ होइन। तो यो कनेक्सनले त्यसरी डिफाइन गर्न खोजे हो। तो यो एभ्री यो बिल्डिङमा भनौँ न तपाईँको लोकल एरिया नेटवर्क छ अनि यहाँको र यहाँको लोकल एरिया नेटवर्कलाई यसरी इन्टरकनेक्ट भइरहेछ। तो यसले हामीले भन्नु पर्यो यो कनेक्सनको मेथडलाई लोकल एरिया नेटवर्कहरूले इन्टरकनेक्ट गर्नलाई मेट्रोपोलिटन एरिया नेटवर्क भन्ने हो है। होपफुली यो बुझिराख्नु भएको छ। सो थर्ड टाइप एरियाबाट छुटाउनलाई तीनटा मेथड छ। ल्यान भयो, मेट्रोपोलिटन एरिया नेटवर्क भयो, अनि थर्ड टाइप छ तपाईँको वाइड एरिया नेटवर्क। यो भनेको चाहिँ तपाईँको धेरै लार्ज डिस्टेन्स भएको नेटवर्कहरूले इन्टरकनेक्ट गर्ने। यही हो हाम्रो इन्टरनेट भनेको सबभन्दा बेस्ट एक्जाम्पल हो वाइड एरिया नेटवर्क हो। त्यही कारणले हामीले इजिली एउटा लोकेसनमा बसेर ठाउँ ठाउँको डिफ्रेन्ट रिसोर्सेसहरू चाहिँ एक्सेस गर्न चाहिँ पायो है। सो यसरी अकॉर्डिङ टु एरिया छुटाउन मिल्छ। सो हाम्रो अकॉर्डिङ टु एरिया छुटाउँदाखेरि जुन हामीले अफिस भित्र बनाएको नेटवर्कले के भन्नु पर्यो रे, वी हैव टु कॉल इट ल्यान है, ल्यान भन्ने हो। ठीक छ। सो यसरी हामीले छुटायो। तपाईको घरको भित्र पनि त्यही राउटर, मोबाइल, ल्यापटप के छ तपाईको डिभाइसेसहरूले यिनीहरूले पनि इन्टरकनेक्ट गर्दाखेरि दैट इज कॉल्ड योर लोकल एरिया नेटवर्क। अनि अर्को तरिका के छ कि तपाईको नेटवर्कले डिफाइन गर्नलाई कि तपाईको नेटवर्कले फिजिकली कसरी जोड्नु भएको छ कि सबै डिभाइसेसहरूले एकअर्कासँग। त्यसमा चाहिँ तपाईले हामीले त्यसले भन्छ टोपोलोजी। हुन त टोपोलोजी दुई थरीको हुन्छ, तपाईको फिजिकल टोपोलोजी एन्ड लजिकल। आज चाहिँ हामीले फिजिकलमा मात्रै फोकस गरिरहेछ। सो दिस इज द मोस्ट ओल्डेस्ट टाइप अफ योर तपाईको नेटवर्क कनेक्सन। सो यहाँ हेर्नुहोस् मैले अघि पनि बनाएको थिएँ कि पहिला पुरानो नेटवर्कमा कुनै पनि सेन्ट्रल डिभाइस, यो हब, स्विच त्यस्तो डिभाइस क्रिएट भएकै थिएन। तो यो सबै सबैको कम्प्युटरहरू डाइरेक्टली यो तारमा जोडिरहेछ। दिस इज द ओल्ड कनेक्सन। अब फेरि एभ्री टाइप अफ नेटवर्क को फिजिकली सेटअप गरिसकेपछि सबैको आफ्नो एडभान्टेज र डिसएडभान्टेजको कुरा हुन्छ है। अब यो बसको यो डिजाइन, यो बस टोपोलोजीको डिजाइन, यसको एउटा मात्रै एडभान्टेज छ कि त्यो बेलाको यो रिसोर्सहरू चाहिँ एकदमै सस्तो रेटमा पाइन्थ्यो कि त्यस्तो महँगो डिभाइसेसहरू थिएन, डाइरेक्टली केबलमै जोड्ने हो। तो यसको एउटा एडभान्टेज छ कि इट इज भेरी चिप। बट यसको डिसएडभान्टेजेसहरू धेरै देखिन्छ किनकि अब हामीले कुनै पनि नेटवर्कहरू क्रिएट गरेपछि त फेरि हामीले त्यसले म्यानेज पनि गर्नु पर्यो। अब यो हुन सकिन्छ कि मेबी फर वाट एभर रिजन हैन तपाईको यो तार एक ठाउँमा ड्यामेज भयो, लेट्स से। अब यो ड्यामेज भयो भने के हुन्छ कि यसको डिसएडभान्टेज, कुनै एउटा ठाउँमा तपाईको नेटवर्क फेल भयो भने तपाईको कुनै पनि डिभाइसेसहरूले एक अर्कासँग बोल्न मिल्दैन है। हेर्नुस्, एक ठाउँमा ड्यामेज हुन बित्तिकै पुरै नेटवर्क तपाईको फेल हुन्न। ओके, यो यसको मेन प्रब्लम थियो। ठीक छ। सो यो सर्टन प्रब्लम्सहरूले गर्दा यो धेरै पुरानो डिजाइन हो, फेरि यो कुनै अहिले चल्ने डिजाइन होइन। त्यस्तो एक्सप्लेन गर्नलाई हल्का हामीले डिजाइनिङको कुरा गर्नै पर्छ कोर्समा। सो फर्स्ट यो थियो। अब यसको मेन फल्ट चाहिँ के थियो कि अब यो किन एक ठाउँमा ड्यामेज हुँदाखेरि चलेन, किनकि व्हाट यु क्यान नोटिस ओभर हियर कि यो दुई ठाउँमा चाहिँ सर्टन डिभाइसेसहरू जोडिरहेछ। दिज आर कल्ड समथिङ कल्ड योर टर्मिनेटर। अब के छ कि तपाईको यो तार त खुल्ला तार आउने हो। अब यो हामी सबैले थाहा छ कि कुनै पनि इलेक्ट्रिसिटी पास भइरहेको तारले यतिकै ओपन छोड्न त मिलेन हैन। फेरि त सर्किट त ओपनको ओपनै हुने भयो अनि फेरि तपाईको इन्फर्मेसन पास हुनेवाला त छैन। त्यसले चाहिँ क्लोज गर्न पर्यो। तो क्लोज गर्नको लागि चाहिँ यो डिभाइस युज हुन्थ्यो कल्ड योर टर्मिनेटर है। फेरि टर्मिनेटरको पनि फिटिङ चाहिँ राम्रोसँग गर्नुपर्छ।
अब हामीले नेटवर्किङमा चाहिँ के मानिन्छ कि इफ तपाईले टर्मिनेटर जोडेन, यतिकै खुल्ला तार बसिरहेछ भने तपाईको यहाँ इन्फर्मेसन लिक भइरहेछ, डेटा लिक भइरहेछ। ओके, त्यस्तो कुरा हो। सो यो धेरै पुरानो भएर यसको यो प्रब्लमहरु देखेर उनीहरुले अर्को एउटा डिजाइन क्रिएट गरेको थियो, व्हिच इज योर रिङ नेटवर्क। अब यो रिङ नेटवर्कमा सेम कन्सेप्ट हो, बट के गर्दैछ कि कम्प्युटर टु कम्प्युटर जोड्दैछ। अनि यसको मेन एडभान्टेज अघिसँग कम्पेयर गर्नुभयो भने यसमा चाहिँ के चाहिएको थियो रे, टर्मिनेटर डिभाइस। तो रिङ टोपोलोजीमा यू डोन्ट नीड टु कनेक्ट टर्मिनेटर डिभाइस, कम्प्युटरहरूले नै त्यो टर्मिनेसनको काम गर्न सक्छ। मिनिङ अब तपाईको त्यो इन्फर्मेसन, त्यो सिग्नल लिक हुनेवाला चाहिँ छैन। यसरी मजाले सेटअप गर्न पायो है। अब हुन त यो फिगर चाहिँ मैले यस्तो गोलो राख्दा चाहिँ गोलै राख्नुपर्छ भनेर चाहिँ होइन, अब किनकि नामै रिङ टोपोलोजी भन्दाखेरि लजिकली यो डिजाइन बनाइन्छ। तो यसमा चाहिँ उनीहरुले लजिक के गर्दैछ कि तपाईको फर्स्ट कम्प्युटरबाट स्टार्ट गरेर सेकेन्डमा डाइरेक्टली तार जोड्ने, सेकेन्डबाट थर्डमा गर्दा गर्दा फाइनली तपाईको लास्ट कम्प्युटरबाट फिर्ता फर्स्टमा जोड्दिने हो। दैट इज व्हाई इट इज कॉल्ड योर रिङ है। अनि फेरि यो डिजाइनमा चाहिँ अघिको भन्दा के एडभान्टेज पाए कि लेट्स इमेजिन कि अहिलेको लागि कम्प्युटर नम्बर 1 देखि 2 मा सिग्नल यहाँबाट पास भइरा होला है, किनकि त्यही देखिरहेछ कि डाइरेक्टली कनेक्टेड हो। अब भनौँ तपाईको यहाँ केबल के भएर यहाँ ड्यामेज भयो। अब यो ड्यामेज भयो भने त यहाँ सेन्ड गर्दाखेरि सिग्नल त उता रिसिभै भइरहेको छैन, जति सेन्ड गरे पनि। त यस्तो केस भयो भने तपाईको रिङ टोपोलोजीमा, किनकि यस्तो हेर्नुस् कि हामीसँग अर्को पनि बाटो छ, यसरी पनि घुमेर आउनु पायो हो। त उसले इमिडिएटली हाम्रो डिभाइसले डाइरेक्सन चेन्ज गरिदिन्छ अनि यो डाइरेक्सनबाट सेन्ड गरेर बल्ल तपाईको इन्फर्मेसन यहाँ आइपुग्ने हो। छ हेर्नुस्, कहीँ तपाईको केबल ड्यामेज भए पनि यसले अटोमेटिकली म्यानेज गरिदिरहेछ। तो यो थियो फाइदा यो डिजाइनको। बट फेरि यो डिजाइन पनि सेम थिङ, इफ तपाईको दुई ठाउँमा तार ड्यामेज भयो भने यहाँ चाहिँ यो तिनटाले एकअर्कासँग बोल्न पायो अनि यो तिनटाले पनि कम्युनिकेट गर्न पायो। बट किनकि अब यहाँदेखि त्यहाँ कनेक्सनै डाउन भइसकेको छ, त सबै कम्प्युटर्सले एकअर्कासँग कम्युनिकेट गर्न मिलेन। जुन हामी एज अ नेटवर्क एडमिनिस्ट्रेटरले के भन्नु पर्यो कि हाम्रो नेटवर्क फेल भयो, किनकि हाम्रो नेटवर्कमा वी वान्ट कि सबै डिभाइसेसले एकअर्कासँग कम्युनिकेट गर्न चाहिँ पाओस्। त इमिडिएटली यसको ट्रबल सुटिङतिर लाग्नु पर्यो है। बट यो पनि डिजाइन धेरै दिन चलेन, किनकि यो यतिखेर चाहिँ तपाईको टेक्नोलोजीको पनि अलिकति लिमिटेसन थियो। तपाईले यसमा चाहिँ नेटवर्कको हाईएस्ट स्पिड पाउनुहुन्थ्यो 10 एमबीपीएस हैन, 10 मेगाबिट्स पर सेकेन्ड। त्यो भन्दा बढी स्पिड यहाँ पोसिबलै थिएन। सो अगेन त्यसपछि चाहिँ तपाईको यो हब र स्विच बनेको डिभाइस क्रिएट भयो। सो नाउअडेज वी आर युजिङ स्विच। तो स्विचहरुमा जोडेर जुन तपाईले नेटवर्क क्रिएट गर्नुहुन्छ त्यो डिजाइनको नाम हो स्टार। इट इज योर स्टार टोपोलोजी। अनि यहाँ क्लियरली फिगरमा के देखिरहेछ कि अघिसम्म दुईटाको चाहिँ के थियो कि सबै कम्प्युटरले एउटै तार शेयरिङ गर्नु पर्यो। यहाँ चाहिँ के भयो कि एभ्री कम्प्युटरको छुट्टै केबल छ, सबै सिस्टमबाट डिभाइसबाट सेपरेट केबल तपाईको स्विचसम्म आइरहेछ। सो अब के भयो कि तपाईको सबै नेटवर्कको कम्युनिकेसन यो सेन्ट्रल डिभाइसको थ्रुबाट गइरहेछ। जुन पुरानोमा हब हुन्थ्यो, नाउडेज यु हेभ योर स्विच। फिर मैले अघि पनि भनेको थिएँ तपाईको घरको राउटरमा त्यो 4 वटा ऑरेंज पोर्ट अथवा येलो पोर्टको त्यसले पनि यो स्विचकै काम गरेछ। त त्यसमा पनि सेम कन्सेप्ट है, त्यसमा पनि कम्प्युटर जोड्यो भने तपाईको डिजाइन छ स्टार टोपोलोजी। अनि यो डिजाइन इम्प्लिमेन्ट गर्न बित्तिकै हाम्रो धेरैवटा एडभान्टेजेस पायो हामीले। नम्बर 1 चाहिँ के छ कि तपाईको यो एउटा इन्टेलिजेन्ट डिभाइस हो अनि यसले नै तपाईको नेटवर्कले म्यानेज गरिदिरहेछ। तपाईले यो स्विचमा बाइ डिफल्ट के पनि सेटिङहरु खासै मिलाउनु पर्दैन, नर्मल खाली नेटवर्क बनाउने हो भने यहीबाट चलिहाल्छ। ओके, अनि सेकेन्ड एडभान्टेज अब भनौं कि यो कम्प्युटरको केबल ड्यामेज भयो भने त यहाँ मात्रै नेटवर्क चल्दैन, बाकी सबै ठाउँमा चलिरहेछ। यो चाहिँ हाम्रो लागि मेजर एडभान्टेज हुन्छ फर योर ट्रबल सुटिङ, किनकि यहाँ मात्रै चलेको छैन बाकी सबै ठाउँमा चलिरहेछ भने हामीले एउटा एरिया पायो काम गर्नको लागि। अनि एरिया पाइसकेपछि हामीले 1 बाइ 1 चेक गर्न पाए कि फल्ट के हो, तपाईको तार बिग्रिया हो कि मेबी तपाईको कम्प्युटरको आईपी एड्रेसको सेटिंग्स बिग्रियो कि फिजिकली तपाईको नेटवर्क कार्ड बिग्रिया हो कि। त 1 बाइ 1 हामीसँग लिस्ट हुन्छ, त चेक गर्दै जाउँ, एटलिस्ट एउटा एरिया चाहिँ पायो। तो पुरानो बसमा चाहिँ किनकि ड्यामेज हुन बित्तिकै पुरै नेटवर्क डाउन भयो, त हामीले थाहा नै हुँदैन कि एक्चुअली प्रब्लम कहाँ छ। तो त्यसमा पहिला एरिया
पोइन्ट अफ फेलियर छुटाउनुमा चाहिँ टाइम लाग्ने। अब त्यो पोइन्ट अफ फेलियर भेटाएपछि पो तपाईँले रिपेयरिङ गर्न पायो, ट्रबल सुटिङ गर्न पायो है। सो द्याट इज द एडभान्टेज। दिस इज यर स्टार टोपोलोजी। आजभोलि यही युज हुन्छ इफ यु आर युजिङ यर वायर्ड नेटवर्क, यो डिजाइन। अनि फेरि यो डिजाइनमा तपाईँहरूले के गर्न सक्नुहुन्छ कि तपाईँहरूसँग धेरै कम्प्युटर छ भने सबै एउटै स्विचमा त जोड्न सकिँदैन। सो वाट यु क्यान डु इज कि धेरैवटा स्विचले इन्टरकनेक्ट गर्न पायो अनि यहाँ सबैमा जोडेको कम्प्युटरहरू यिनीहरूले एकअर्कासँग इजिली कम्युनिकेट गर्न चाहिँ मिल्छ है। सो दिस इज कल्ड यर एक्सटेन्डेड स्टार। सो मिनिङ एक्सटेन्डेड स्टार चाहिँ बढी युज भइरहेको होला नाउअडेज है। फेरि यो फिगरमा यो फेरि मैले अघि बनाएको थिएँ कि स्विचको काम यो हो कि हाम्रो कम्प्युटरहरूको बिचमा चाहिँ नेटवर्क क्रिएट गर्ने है। त फेरि यो दुईटा स्विच जोड्दाखेरि दुईटा नेटवर्कको भनेर नबुझ्नु होला, यो एउटै नेटवर्क हो, मात्रै त्यसको साइज हैन, त्यसको कनेक्सन चाहिँ हामीले एक्सटेन्ड गरिदिएको छ है। जतिवटा पनि स्विच र हबले एकअर्कासँग जोड्नुहुन्छ दे आर अल इक्वल टु वान नेटवर्क। अनि त्यो एउटा नेटवर्कमा धेरैवटा डिभाइस होला, बट दिज आर नट डिफरेन्ट नेटवर्क है। स्टार्टिङमा धेरैजना बिगिनर्सहरूले यो कन्फ्युज गर्छ, त्यो क्लियर गर्न खोजे। अर्को फेरि छ हाम्रो एकदमै एडभान्स कनेक्सन छ यो मेश टोपोलोजी है, यो मेश डिजाइन। अब यसमा चाहिँ यहीसँगै कम्पेयर गरौँ। अब के छ कि अब हामीले त यो चाहियो कि यहाँको चारवटा सिस्टम र यहाँको चारवटा सिस्टमले एकअर्कासँग बोल्न पाओस्, कम्युनिकेट गर्न पाओस्। बट क्लियरली यो फिगरमा के देखिरहेछ कि यो कम्प्युटरको सिग्नल उतापट्टि जानको लागि यो एउटा केबलबाट जाने। अब एउटा केबल त कहिले कहिले फर वाट एभर रिजन त ड्यामेज पनि हुनसक्छ, फेरि यो तार बिग्रिहाल्यो पनि यो कम्प्युटरले एकअर्कासँग कम्युनिकेट गर्न पाएन। सो हामीले अलिकति एडभान्स कनेक्सन सोच्दाखेरि के गर्छ कि हाम्रो जति पनि स्विचहरू छ हाम्रो नेटवर्कमा सबैजनासँग डाइरेक्ट कनेक्सन। अनि डाइरेक्ट कनेक्सन गर्नेको मिनिङ यु आर क्रिएटिङ युर फेल ओभर। जस्तो कि अहिलेको लागि इमेजिन गरौँ कि यो कम्प्युटरलाई योसँग बोल्न पर्यो भने तपाईँको सिग्नल अहिले करेन्टली यसरी आएर होला, बट भनौँ कि यो तपाईँको तार ड्यामेज भइहाल्यो, बट इट्स ओके, तपाईँको नेटवर्कमा के प्रब्लम हुँदैन, उसले अर्को रुट लिन सक्छ। भनौँ अहिलेको लागि यसरी घुमेर पनि जानु पायो बाटो, सबैले हामीले एकअर्कासँग जोडेको छ नि। त्यो मेश टोपोलोजीको गोल यो हो कि सकेसम्म हाम्रो नेटवर्क कहिले पनि स्टप नहोस्, एउटा केबल ड्यामेज भयो भने अर्को सेकेन्डरी केबल पनि रेडी होस्, सो द्याट मेरो सिग्नल त्यहाँबाट जाओस्। अब यहाँ त मैले टन्नै जोडिदिएको छु, अब यो पनि बिग्रिहाल्यो भने अगेन यो कम्प्युटरको सिग्नल यसरी पनि घुमेर आउनु पायो, यहाँ यो पनि ड्यामेज हुन सक्छ होला, फेरि अगेन यु हेभ अनदर पाथ। हेर्नुहोस् धेरैवटा मल्टिपल रुट्सहरू क्रिएट गर्ने हो। यो अलिकति एडभान्स कनेक्सन हो। अब यसमा फेरि तपाईँको सर्टन कस्टहरू पनि हाई देख्छ। अब यो एकर्डिङ टु तपाईँको कस्तो खाली कम्पनी हो त्यो अनुसार चाहिँ यो इम्प्लिमेन्ट गर्ने कि नगर्ने डिसिसन लिनु पर्यो। हामीले अलवेज आफ्नो कम्पनीको एउटा बजेटमै हैन के छ उनीहरूको त्यो अनुसारै काम गर्नुपर्छ। होला कि हामीसँग सोच होला कि यस्तो एकदम एडभान्स खाली कनेक्सन क्रिएट गरौँ राम्रो हुन्छ, बट त बन्न बित्तिकै इम्प्लिमेन्ट नहोला है, सर्टन टाइम पनि लाग्न सक्छ। बट त्यो अप्सन्सहरू के छ हामीसँग मेथडहरू त्यो चाहिँ हामीले बुझाइराख्नु पर्यो। किनकि अगेन होला कि तपाईँको अफिसको म्यानेजमेन्टलाई मेबी दे डोन्ट ह्याभ आइटी ब्याकग्राउन्ड हैन, उनीहरूले थाहा छ कि कम्प्युटरहरूबाटै काम गर्नु पर्यो, बट नेटवर्किङको यति डिप नलेज चाहिँ नहोला। त हामीलाई नै एक्सप्लेन गर्नुपर्छ कि यस्तोहरू छ, यो गरेपछि हाम्रो नेटवर्क यसरी राम्रो हुन्छ। सो हामीले सर्टन केसमा हामीले काम गर्दाखेरि हामीले एउटा ट्रेनरको पनि काम गर्नुपर्छ कि अफिसको अरू स्टाफले पनि सिकाउनु पर्यो कि नेटवर्क कसरी युज गर्ने हो हैन। हाम्रो हायर म्यानेजमेन्टको मेम्बर्सहरूले पनि बुझाउनु पर्यो कि नेटवर्क यसरी सेटअप हुन्छ, यसरी गरे पनि हाम्रो प्रोडक्टिभिटी बढ्छ, नेटवर्कको स्पिड इन्क्रिज हुन्छ। फेरि राम्रोसँग नेटवर्क सेटअप गरेन भने तपाईँको पुरै नेटवर्क ल्याग हुन्छ, एकदम स्लो चल्छ। त त्यही कारणले नै नाउअडेज नेटवर्किङमा कम्पलसरी हुने सिसिएनएको कारण के हो कि यस्तो लजिकहरू कन्सेप्टहरू यो कोर्समै डिस्कस हुने हो के। अब अरू कोर्सेसमा फेरि योभन्दा एडभान्समै जाने हो हैन। त यो पनि एउटा एडभान्स कनेक्सन हो। फेरि यो मैले भन्न खोजे होइन कि सिसिएनए कुनै बेसिक खाली कोर्स हो चाहिँ होइन, यसमा हामीले धेरै कन्सेप्टहरू कुरा गर्छ, बट एभ्री कोर्सको त एउटा लिमिटेसन हुन्छ कि त्यसमा कति नै कभर गर्न मिल्छ। द्याट इज वाइ एभ्री आइटीको कोर्सहरूको डिफ्रेन्ट डिफ्रेन्ट लेभलमा राख्दै हुन्छ। त यो कुराहरू चाहिँ सबै हाम्रो सिसिएनए लेभलमै क्लियर हुने चिज हो। ओके, सो यसरी हामी जानु पायो। अनि फाइनली सबैको फेभरेट डिजाइन वायरलेस। हामी सबैले वाइफाई कनेक्सन चाहिँ चाहियो हैन, यो त फ्याक्टै कुरा हो।
एन्ड अल्सो हामीले नाउडेज मिक्सचर युज गर्छ, मिनिङ तपाईको स्टार टोपोलोजी पनि हुन्छ स्विच, अनि त्यसमा फेरि तपाईको वायरलेस डिभाइस पनि जोडेर वायरलेस पनि क्रिएट गरिन्छ. सो यु क्यान से दैट नाउडेज वी आर युजिङ हाइब्रिड नेटवर्क टोपोलोजी है, मल्टिपल कनेक्शन्सहरू युज गर्ने डिफरेन्ट मेथड्स. सो दिस इज हाउ यु क्यान डिफाइन अकॉर्डिङ टु टोपोलोजी है. एरिया अनुसार तपाईको लोकल एरिया नेटवर्क, मेट्रोपोलिटन एन्ड वाइड एरिया नेटवर्क. फिर तपाईको लोकल एरिया नेटवर्कले कसरी सबै डिभाइसेसले एकअर्कालाई जोड्ने हो त्यसको लागि हामीले बुझ्यो टोपोलोजी. त्यसमा यो बुझ्यो कि स्टार टोपोलोजी हुन्छ युज भइरहेको नाउडेज, अनि स्टार सँगसँगै कम्बिनेसनमा यु आर युजिङ वायरलेस टोपोलोजी. एन्ड अलिकति ठुलै कम्पनी छ जहाँ धेरै डिभाइसेसहरू छ, दे विल डेफिनेटली युज योर मेश टोपोलोजी अल्सो. ओके, सो यो एन्ड थर्ड फाइनल मेथड छ. हजुर सुनिल जी के क्वेशन छ तपाईको? मेसेजमा हाल्न मिल्छ भने राखिदिनु होला, ह्यान्ड रेज गर्नु भएको थियो. ठीक छ सर, म मेसेजमा लेखिदिन्छु अहिले. ए ओके, इमिडिएटली हालिदिने हो भने तुरन्तै म एक्सप्लेन गरिदिइहाल्छु. योसँगै रिलेटेड क्वेसन हो भने अरूले पनि फाइदै हुन्छ. ओके, सो टोपोलोजीहरूको कुरा चाहिँ यो हो. त्यसपछि हाम्रो फाइनल कुरा छ, मेसेज आउँछ भनेर साइडमा राखिदिन्छु है. नेक्स्ट कुरा छ कि हामीले डिभाइसेसहरूले एकअर्कासँग त जोड्न पायो राइट, बट फेरि के छ कि यिनीहरूसँग जोडिसकेपछि तपाईँले आफ्नो अपरेटिङ सिस्टम फर एक्जाम्पल विन्डोज त्यसमा सर्टन सेटिङ्सहरू गर्नु पर्यो. अब त्यो सेटिङ्सहरू गरिसकेपछि मात्रै हो कि त्यो फाइल सेयरिङहरू चल्ने है. यतिकै फेरि हुँदैन, तार जोड्नु बित्तिकै कुनै म्याजिकली तपाईँको फाइल सेयरिङ हुनेवाला चिज छैन. सर्टन सेटिङ्सहरू चाहिँ गर्नु पर्यो. त्यो सेटिङ्सहरू गर्दाखेरि हामीसँग दुईटा अप्सन छ कि कुन चाहिँ खाली नेटवर्कले बनाउने है. दिस इज यर लजिकल मोडल अगेन अकॉर्डिङ टु तपाईँले अपरेटिङ सिस्टममा के सेटिङ गर्न खोजे हो. सो एउटा छ तपाईँको एकदम सानो अफिस अथवा घरमा चाहिँ हामीले यो खाली चाहिँ डिजाइन युज गर्छ, पियर टु पियर नेटवर्क मोडल है. अथवा यसले हामीले वर्क ग्रुप पनि भनिन्छ. मेबी तपाईँले वर्क ग्रुप भनेको टर्म विन्डोज युजरले कहीँ न कहीँ नोटिस गरे हुन पनि सक्छ. सो यो पियर टु पियर वर्क ग्रुपको मोडलमा के छ कि हामीले नेटवर्कहरूले सेटअप गरिसकेपछि एनी टाइम फ्रम एनी कम्प्युटर यु क्यान कम्युनिकेट विथ एनी अदर कम्प्युटर है. कुनै पनि यहाँ लिमिटेसन, कुनै पनि यहाँ रिस्ट्रिक्सन छैन. तपाईँको नेटवर्क कनेक्ट हुन बित्तिकै एउटा कम्प्युटर बसेर जे मन छ अर्को कम्प्युटर कुन चाहिँ फाइल्सहरू खोल्ने कि त्यसको प्रिन्टर चलाइदिने के गर्ने सबै गर्न पायो है. यो एउटा डिजाइन छ. यो त एउटा सानो नेटवर्क भनौँ तपाईँको 10-15 वटा कम्प्युटरको लागि यो नेटवर्क डिजाइनमा गइन्छ. अब यसको फाइदा चाहिँ के हो कि यो मोडलको यो सेटअप गर्न सजिलो छ. यो भरि हाम्रो आई थिङ्क भोलिको सेसनमा म तपाईँहरूले यो कुरा चाहिँ देखाइदिन्छु कि सिम्पल तपाईँको 3-4 वटा सेटिङ मिलाउने हो यो सबै कम्प्युटरमा विन्डोजमा. त्यसपछि तपाईँको पियर टु पियर नेटवर्क रेडी, फाइल सेयरिङ गर्न पायो. एडभान्टेज यो भेरी सिम्पल, कम्प्लिकेसन छैन. डिसएडभान्टेज के छ कि अब किनकि यहाँ कुनै रिस्ट्रिक्सनै छैन, मिनिङ यहाँ कुनै कन्ट्रोल छैन, अनि कन्ट्रोल नभएको लोकेसनमा तपाईँको यो नेटवर्कको कनेक्सन कुनै युजरले मिसयुज पनि गर्न सक्छ है. किनकि यहाँ हामीले ठ्याक्कै कन्ट्रोल गर्नै पाएन. त्यो प्रब्लम छ कि कुनै पनि सेक्युरिटी छैन भन्न खोजे, भेरी लो इन सेक्युरिटी. तर इजिली सेटअप गर्न पायो, धेरै सजिलोले छिटै काम सकिन्छ. So if you want control security खोज्नु भएको छ जुन हाम्रो नेटवर्कमा इफ यु हेभ लाइक 30-40 कि धेरैवटा कम्प्युटर छ भने यु अलवेज निड टु कन्ट्रोल है. तपाईँको फेरि यस्तो छ कि तपाईँले त राम्रो सोचले त्यो नेटवर्क क्रिएट गरिदिनु भयो, फेरि अब यहाँ कम्प्युटरमा बसेर चलाउने युजरको चाहिँ के छ इन्टेन्सन्स त्यो पनि त बुझ्नु पर्यो. त एभ्री युजर तपाईँको राम्रो युजर चाहिँ हुँदैन. कुनै युजरले अब उसको स्टार्टिङदेखि नै इन्टेन्सन यो थियो होला कि तपाईँको नेटवर्कले ड्यामेज गर्ने कि तपाईँको कम्पनीको अर्गनाइजेसनको कुनै इन्फर्मेसनहरूले ड्यामेज गरिदिने कि इन्फर्मेसन चोर्ने हैन. यस्तो पनि चल्छ कुनै आइटी कम्पनीजहरूको एउटा कम्पनीको फाइल्सहरू, इन्फर्मेसनहरू, क्लाइन्टहरूको लिस्टहरू कसैले कपी गरेर फेरि अर्को अर्गनाइजेसनले सेल गरिदिने, यस्तो धेरै चल्छ है हाम्रो. यसमा तपाईँको कन्ट्रोल छैन भने यो युजरले इजिली सबै चोर्न पायो
बिगार्न पायो। सो इफ यु आर लुकिङ फर कन्ट्रोल तपाईँले यो सर्भर नेटवर्कमा जानु पर्यो। अब यसमा चाहिँ फर्स्ट अफ अल तपाईँले एउटा कम्प्युटरले सर्भर बनाइदिनु पर्यो। अब हुन त मैले अलिकति यो तपाईँको अलि राम्रै एक्सपेन्सिभवाला सिस्टमको चाहिँ मैले यहाँ फोटो छिराक्दिया हो। फेरि यस्तो छैन कि तपाईँले यस्तो महँगोवालै किन्न पर्छ भनेर छैन। तपाईँले आफ्नो सिम्पल एउटा कम्प्युटरले पनि नर्मल खाली सर्भर बनाएर यु क्यान सेटअप यर सेक्युरिटी। अब यो धेरै एक्सपेन्स कहिले गर्ने हो, जब हामीसँग धेरै डिभाइसेस छ नेटवर्कमा अनि हाम्रो कम्युनिकेसन्सहरू धेरै चलिरहेछ हैन। अब यस्तो एनी टाइम के फाइल्सहरू ट्रान्सफर भइरहेछ, त्यो केसमा चाहिँ तपाईँहरूले अलिकति हाई कस्ट गरेर हैन, एक्सपेन्स गरेर राम्रै खाली सर्भर कम्प्युटर चाहिँ किन्नुपर्छ। अनि यो राखेपछि हामीले यो सर्भर क्लायन्ट नेटवर्क क्रिएट गरेपछि अथवा तपाईँको विन्डोजको लागि इफ यु आर क्रिएटिङ सर्भर नेटवर्क इन विन्डोज, इट इज कल्ड यर डोमेन नेटवर्क है। डोमेन नेटवर्कको टर्म डाइरेक्टली त्यहाँ दिन्छ। अरू अपरेटिङ सिस्टमले प्राय जस्तो सर्भरकै टर्म दिन खोजिरहेको हुन्छ, राइट। सो अब यसमा चाहिँ फाइदा के भयो कि अब यो कम्प्युटरलाई यहाँको कुनै फाइल खोल्न छ भने के छ कि डाइरेक्टली अब जान मिल्दैन, किनकि अल कम्युनिकेसन बिचमा यो बसिरहेछ। तो पहिला यो कम्प्युटरले उसको त्यो कम्युनिकेसनको लागि यो सर्भरको थ्रुबाट हाल्नुहुन्छ। अनि यो सर्भरले फेरि हामीले यहाँ सेक्युरिटीको सेटिङ मिलाएर पर्मिसन दिन पायो कि युजरले यताको रिसोर्स खोल्न मिल्ने कि नमिल्ने। सो एभ्री टाइम सर्भरले चेक गर्छ, इफ उसँग पर्मिसन छ, पर्मिसन एलाउमा सेट छ भने त जान पायो। अब तपाईँले पर्मिसन डिनाई गर्नु भएको छ भने त जान पाएन। सो दिस इज द एडभान्टेज अफ सर्भर डिजाइन है। कम्प्युटरहरू त्यही हो। अब तपाईँले सेटिङ मिलाएको अनुसार फेरि फिगरमा चाहिँ नजानुहोस्, यो फिजिकल कुरा होइन। तपाईँले आफ्नो विन्डोजमा सेटिङ के गर्नु भएको छ, त्यो सेटिङ अनुसार पियर टु पियर बनाउनु पायो अथवा सर्भर नेटवर्क बनाउनु पायो। बट यो सर्भर नेटवर्क बनाउनको लागि हाम्रो यो जुन मेन कम्प्युटर जुन मैले यहाँ छुट्याएर राखेको छ, यसमा फेरि तपाईँको विन्डोज 10 ले चाहिँ सर्भर बनाउन मिल्दैन है। त्यसको लागि तपाईँको माइक्रोसफ्टको छुट्टै नै आउँछ, माइक्रोसफ्ट विन्डोज सर्भर भनेर सेपरेट अपरेटिङ सिस्टम आउँछ। त्यो अपरेटिङ सिस्टम इन्स्टल गर्नु पर्यो। त्यो अहिले करेन्टली चलिरहेको भर्जन छ तपाईँको 2019 है। द्याट इज यर लेटेस्ट विन्डोज सर्भर है। कि कुनै पुरानो सर्भर युज भयो भने त काम चल्न सकिन्छ होला, मेबी 2012 है। अगेन फेरि अब के छ कि हामी घरको युजरले कुनै नयाँ विन्डोज आयो भने त हामी त इमिडिएटली त्यो युज गरौँ भनेर सोच गरिन्छ हैन। त्यो त हामी एभरेज होम युजर हो। बट ओफिसियली त्यसरी चाहिँ चल्दैन। अलवेज नयाँ भर्जन आउनु बित्तिकै हामीले इमिडिएटली इम्प्लिमेन्ट गरिँदैन, किनकि सर्टन प्लानिङहरू हुनु पर्यो। किनकि तपाईँले आफ्नो यो कम्प्युटरहरूमा के सफ्टवेयरहरू प्रोग्राम्सहरू के इन्स्टल गरे होला हैन। मेबी कुनै पुरानो भर्जनको फोटोसप इन्स्टल गरिदिनु भयो कि हुनसक्छ अफिसको काम त्यसमा हो। अब भनौँ कि फ्युचरमा कुनै नयाँ विन्डोजै अपरेटिङ सिस्टम आइदियो हैन, विन्डोज किन कुनै सेपरेट पनि होला, त हामीले अलिकति प्लानिङ गरेर रिसर्च गरेर यो पनि चेक गर्नुपर्छ कि मेरो करेन्टली पुरानो भर्जनमा चलिरहेको विन्डोजमा जुन सफ्टवेयर छ त्यो नयाँ भर्जनमा डाइरेक्टली चल्छ कि चल्दैन, राइट। अब हुन त हामी अब आई थिङ्क धेरैजना होम युजरहरूले बढी पाइरेटेड सफ्टवेयर युज गर्ने चाहिँ चलन होला। मेबी टोरेन्टहरूबाट डाउनलोड गर्ने वाटेभर। हुन त त्यो अलिकति मिसयुज हो आइटीको कुराहरूमा। बट के छ कि अब सबै ठाउँमा त्यस्तो हुँदैन। कम्पनीजहरूले चाहिँ सकेसम्म ओफिसियली जेन्युन विन्डोजै किन्ने हो, जेन्युन सफ्टवेयर पर्चेसै गरेर चलाउने हो। त्यसरी हामीले पाइरेटेड चलाइँदैन, किनकि पाइरेटेडमा तपाईँको अलरेडी त्यो पाइरेटेड सफ्टवेयरमै कुनै मेलिसियस कोड हुनसक्छ, मेबी अलरेडी त्यसमा कुनै भाइरस पनि हुनसक्छ। अब घरको हामी युजरले त खासै यस्तो कुराहरू मतलब गर्दैन, किनकि मेरो घरको कम्प्युटरमा के नै होला इन्फर्मेसन, कुनै ह्याकरले त चोर्नलाई अथवा ह्याकरले मेरो कम्प्युटर ड्यामेज गरेर उसले के नै फाइदा पाउने हो। मेबी एकछिनको लागि सेटिस्फ्याक्सन होला हैन, अरू त के नै उसले कुनै ठुलो गोल त सक्सेस हुने त होइन उसको। बट ओफिसियली त्यस्तो हुँदैन। सो वेन यु आर युजिङ जेन्युन विन्डोज एन्ड जेन्युन अपरेटिङ सिस्टम, तो इफ तपाईँको नयाँ विन्डोजमा पुरानोवाला सफ्टवेयर चलेन भने त फेरि अगेन यो सफ्टवेयरको नयाँ भर्जन फेरि किन्ने पनि कन्डिसन आउँछ है। त्यो विन्डोज चेन्ज गर्दा गर्दा अर्को 3-4वटा सफ्टवेयर पनि चेन्ज गरिदिनु पर्यो, अपडेट गरिदिनु पर्यो, अपग्रेड गरिदिनु पर्यो। सो पुरै प्लानिङ हुनुपर्छ है। त द्याट इज वाइ एकैचोटि अलवेज सबै कम्पनीले नयाँ खाली चाहिँ युज गर्दैन सफ्टवेयरहरू। अहिले पनि तपाईँले धेरैवटा कम्पनीजमा हेर्नुभयो भने तपाईँको विन्डोज सर्भर 2012 2008 पनि चलिरहेछ। किन? उनीहरूले आफ्नो लागि के न के एप्लिकेसन उनीहरूले आफै बनाएको छ, बट अब त्यसको अब नयाँ भर्जन बनाउनलाई सर्टन टाइम एन्ड कस्ट लाग्छ।
सो करेन्टली त्यही पुरानै चलाउँछ अनि स्लोली ग्रेजुअली चाहिँ नयाँमा चाहिँ अपग्रेड हुने हो, इमिडिएटली चाहिँ गरिँदैन है अफिसमा चाहिँ। सो यो तीनटा मेथड छ तपाईले आफ्नो नेटवर्क डिफाइन गर्नलाई, एरिया, टोपोलोजी एन्ड तपाईको नेटवर्क मोडल। ओके, यसरी अब नेटवर्कले अलिकति बुझ्न सकिन्छ। सो अघिको जुन मेरो कुरा थियो कि मलाई फोन आयो कि नेट चलेन, सो इफ उसले डाइरेक्टली त्यो मान्छेले मेरो इन्टरनेट कनेक्सन चलेन भनेपछि मलाई आइडिया भयो। फेरि इन्टरनेट कनेक्सन नचल्दाखेरि हुनसक्छ कि मेबी हाम्रो राउटर बिग्रियो कि हाम्रो राउटिङमा कसैले के सेटिङ बिगारिदियो, बट मोस्ट अफ द टाइम त इन्टरनेट त हामीले अरूसँग लिएको सर्भिस हो, सो हामीले उनीहरूसँगै सपोर्ट पनि लिनुपर्छ होला। बट अफिसभित्रको नेटवर्क नचल्दाखेरि मेरो ल्यान चलेन भनेपछि अलिकति क्लियर आइडिया हुन्छ है, अफिसको भित्रको नेटवर्कले हामीले ल्यान भन्ने हो, लोकल एरिया नेटवर्क। सो तपाईहरुले पनि नचल्दाखेरि क्लियरली बुझ्नु पर्यो, त्यो म पनि बुझाइदिन्छु। अब तपाईहरुले पनि कहिले भनौँ घरको मान्छे इन्टरनेट चलेन त कसको साइडको प्रब्लम हो, घरको डिभाइसको प्रब्लम हो कि उता आइएसपीबाट आएको कनेक्सनको प्रब्लम हो, त्यो हामीले त्यो सेसनमा क्लियर गर्ने हो, किनकि हामीले पनि त बुझ्नु पर्यो। ओके, सो त्यस्तो हो। सो डिजाइनहरु नेटवर्कले डिफाइन गर्ने, सो जस्तो पनि खाली नेटवर्क बनाउनुहोस्, डिजाइन व्हाटएभर तपाईहरुको चोइस हो, तपाईको रिक्वायरमेन्ट हो। तो त्यसपछि अगेन वी आर बैक इन्टु प्रोटोकल्स हैन। फेरि नेटवर्कमा डिभाइसेसहरुले एकअर्कासँग बोल्नलाई प्रोटोकल चाहियो। सो नाउ डेज वी आर युजिङ इज आईपी है। ओके, सो इफ यो प्रोटोकल नभएको भए त्यही हो कुरा, फिर हाम्रो डिभाइसेसहरु दे विल नट बी एबल टु अन्डरस्ट्यान्ड कि उनीहरुले एकअर्कासँग के सिग्नल सेन्ड गरेछ है, यो कम्प्युटरले के सिग्नल सेन्ड गर्यो, अब म यसको रिप्लाई के गर्ने, यसले प्रोसेस कसरी गर्ने बुझ्नै सकिँदैन थियो इलेक्ट्रोनिक डिभाइसेस। सो यिनीहरूको बीचको कम्युनिकेसनको लागि प्रोटोकल बनेको एउटा ल्याङ्ग्वेज जस्तो हो। फिर प्रोटोकलले धेरैवटा अरू पनि काम गरिदिन्छ। अब बोलचाल गर्नको लागि कम्युनिकेसन गर्नलाई आईपी त चाहियो, बट बिफोर कम्युनिकेसन आईपीले फर्स्ट अफ अल हाम्रो नेटवर्कको एभ्री डिभाइसको लागि एउटा युनिक एड्रेस क्रिएट गरिदिन्छ। किनकि एउटा नेटवर्क बनाएपछि त्यसमा धेरैवटा कम्प्युटर छ हैन, त्यो ग्रुपमा त धेरै कम्प्युटर्सहरु आयो। सेम थिङ अहिले हामीले यहाँ क्लास पढिरहेको बेलामा हामी पनि यहाँ धेरैजना छ। अब इफ हामीले एकअर्कासँग बोल्नु पर्यो, भनौँ कि मलाई कुनै एउटा स्टुडेन्टसँग मात्रै बोल्न छ भने म त्यो स्टुडेन्टले आइडेन्टिफाई गर्नको लागि उसको नाम युज गर्छु होला है। सकेसम्म त हुन त अहिले अनलाइन क्लास भएर त हामी यति धेरैजना छ, बट एउटा क्लासरुममा चाहिँ हाम्रो 15 जना 20 जना होला। हामी 20 जना ग्रुपमा मैले कुनै एउटा स्टुडेन्टसँग बोल्न छ भने म उसको नेम युज गर्छु है। त त्यसरी हामीले इन्डिभिजुअली ग्रुपमा इच एन्ड एभ्री पर्सनले आइडेन्टिफाई गर्नु पर्यो। अब भनौँ कि फेरि मेरो क्लासरुममा 20 वटै स्टुडेन्टको चाहिँ भनौँ सबैको नाम राजु पर्दियो भने त कसरी मैले उनीहरूले एक्सेस गर्ने त है। मैले अब राजु एकजनासँग बोल्न खोज्यो 20 जनै उठ्दिरा त प्रब्लम भयो। त हामीसँग केही न केही युनिक फ्याक्टर चाहियो ग्रुपमा एकअर्कालाई छुटाउनको लागि। त सेम थिङ तपाईको कम्प्युटरहरुको बीचमा पनि त्यही हो। त कम्प्युटरको पनि धेरैवटा ग्रुप बनाएपछि एभ्री कम्प्युटरले इन्डिभिजुअली छुटाउन सक्नु पर्यो है। अनि फेरि यो पनि छुटाउन सक्नु पर्यो कि हाम्रो ग्रुपमा पर्ने कम्प्युटर कुन चाहिँ हो, फेरि कुनै कम्प्युटर बाहिरको ग्रुप पनि हुन सक्छ है। यो अलिकति एडभान्स सेटिङको मैले कुरा गरिदिइहाल्यो। अब अफिस एउटै होला, अब नेटवर्क सबै कम्प्युटर एउटै स्विचमा जोड्या होला, तर फेरि हामीले यिनीहरूले छुट्टै छुट्टै पनि नेटवर्क बनाउन मिल्छ है एउटै लोकेसनमा। अब त्यो पनि हुन सक्छ किनकि अगेन इफ ब्रडवे भनौँ न हाम्रो ब्रडवे एउटा इन्स्टिट्युट हो, त्यसमा धेरैवटा क्लासरुम छ, बट इच क्लासरुमको ग्रुप त डिफरेन्ट हो हैन। अब एउटा क्लासरुमको ग्रुपको स्टुडेन्ट गल्तीले अर्को क्लासरुममा नजाओस्, फेरि त्यहाँ कोर्सै डिफरेन्ट पढाइदिरा होला। त त्यो पनि छुटाउनले पहिला हाम्रो ग्रुप छुटाउनु पर्यो, हाम्रो ग्रुप यो हो रे, अनि ग्रुपको भित्र इच एन्ड एभ्री वानले इन्डिभिजुअली छुटाउन सक्नु पर्यो। त त्यो काम पनि आईपी गरिदिन्छ। त्यही भएर हामी सबैजनाले सुनेको छ आईपी एड्रेस। भनौँ यो केसमा भनौँ म आफ्नो डसै खोलिदिन्छु अहिलेको लागि है। तपाईहरुले इफ आफ्नो आईपी को सेटिङ्सहरु हेर्न छ भने आफ्नो पर्सनल कम्प्युटरको सबभन्दा इजी छ कि तपाईको कमान्ड प्रम्प्टमा जानुहोस् के डसमा है। रनमा गयो, सीएमडी टाइप गरे, ओके गरे, त यसरी डस खुल्यो। अनि यहाँ डसमा आइसकेपछि फर्स्ट अफ अल वी निड टु चेक कि मेरो कम्प्युटरमा कुनै पनि आईपी एड्रेस छ कि छैन। यदि छ भने त के हो मेरो एड्रेस, त यसको लागि सिम्पली यु क्यान युज दिस कमान्ड आईपी कन्फिग है। आईपी कन्फिगरेसन भन्न खोजेको छ, आईपी को सेटिङ्स। तो यो कमान्ड को फाइदा चाहिँ के छ कि हाम्रो कम्प्युटरमा आईपी एड्रेस को के सेटिङ्सहरु चलिरहेछ है। मैले यसले एन्टर प्रेस गरेर एक्जिक्युट गरिदिन्छु।
ओके इन्टर प्रेस गरेँ ओके सो म अहिले चाहिँ म केबल कनेक्सनमा छु दैट इज वाइ मेरो इथरनेटमा दिखाइरहेछ इफ तपाईहरुले वायरलेस जोडेको छ भने तपाईको यसको मुनि देखाउँछ है तपाईको आईपी एड्रेस के आएको छ वायरलेस ल्यान एडाप्टर सो मैले अहिले ल्यानमा केबलमा जोडिरहेको छु सो इट इज शोइङ यु सम इन्फर्मेसन अनि यो चाहिँ मेन यो हो मेरो कम्प्युटरको आईपी एड्रेस 192.168.1.18 हैन किनेको क्वेशन चाहिँ सर हामीले कुनै एउटा लोकेसनबाट अर्को लोकेसनको फाइल शेयरिङ एक्सेस गर्न सक्छौं यो तपाईको क्वेशनको केसमा इफ तपाईले त्यो नेटवर्क त्यो दुई ठाउँको ल्यान अनि फेरि यिनीहरुको बीचमा मेट्रोपोलिटन एरिया नेटवर्क चाहिँ तपाईले सेटअप गर्नु भएको छ भने यस तपाईले फाइल शेयरिङहरु एक्सेस गर्न चाहिँ पायो सबै कम्पनीहरुले यो सेटअप गर्ने हो एन्ड यो तपाईको टिम भ्युवर र एनी डेस्क टोपोलोजी को केसमा टोपोलोजी त त्यही हो किनकि यो त तपाईको सफ्टवेयर युज गरेको कुनै फिजिकल सेटअप हैन त तपाईको घरदेखि तपाईको कम्प्युटरको तपाईको राउटरमा ल्यान चल्यो तपाईले अर्को साथीको कम्प्युटर एक्सेस गरे होला उसको पनि कम्प्युटरदेखि राउटर ल्यान चल्यो अनि यहाँ हामीले जुन आईएसपी मा जोडेको छ इन्टरनेट कनेक्सन त्यो भयो तपाईको वाइड एरिया नेटवर्क है टोपोलोजी त त्यसमा गयो फिजिकल कुरामा यसमा चाहिँ होइन है सरी एकछिन डिले भयो मैले त मेसेज हेर्नलाई माइन्ड नगर्नु होला ओके सो यो हो मेरो कम्प्युटरको ल्यापटपमा आएको आईपी एड्रेस अनि यो सँगसँगै अर्को पनि दुईटा तीनटा सेटिङ देखाइरहेछ समथिङ कल्ड योर सबनेट मास्क है यो आईपी र सबनेट मास्कको हामीले डिटेल चाहिँ भोलिको सेसनमा एकदम डीपली पढ्ने हो किनकि आईपी को आइडिया छैन भने नेटवर्किङमा कामै स्टार्ट गर्न मिल्दैन है अनि यहाँ फेरि थर्ड इन्फर्मेसन दिइरहेछ तपाईको डिफल्ट गेटवे अनि यहाँ पनि एउटा आईपी एड्रेस डिफाइन भइरहेछ तपाईको यो चाहिँ के छ कि दिस इज योर राउटर को आईपी एड्रेस तो इफ यू आर कन्फ्युज कि तपाईको राउटरमा तपाईको आफ्नो पर्सनल राउटर को आईपी के छ यो कमान्ड चलाउनुस् आईपी कन्फिग यो दिखाइरहेछ है नर्मली हामीले घरमा युज गर्ने जस्तो बाइ डिफल्ट यो आईपी हुन्छ फेरि तपाईले आफ्नो घरको राउटरको पनि आईपीहरु सबै चेन्ज गर्न चाहिँ मिल्छ इट इज पोसिबल बट नर्मली घरमा चाहिँ के एडभान्स सेटिङै गर्न परेको छैन सो हामीले यतिकै छोड्दिन्छ बट चाहियो पनि चेन्ज गर्न मिल्यो सो यसमा एउटा कमन कुरा के नोटिस गर्नुस् कि मेरो ल्यापटपको यो तीनटा नम्बर सेम छ अनि राउटरको पनि आईपी एड्रेसमा यो तीनटा नम्बर चाहिँ सेम देखिरहेछ है यो तीनटा नम्बरले यो तीनटा सेक्सन छ 192.168.1 यसले छुटाइरहेछ हाम्रो ग्रुपको हाम्रो नेटवर्कको आईडी नम्बर सो मेरो राउटरमा जति पनि डिभाइसेसहरुले वाइफाई कनेक्ट गरेपछि सबैले यो तीनटा नम्बर चाहिँ सेम पाउने हो दिस इज आइडेन्टिफाइङ योर नेटवर्क आईडी ग्रुपको आईडी तो हाम्रो ग्रुपमा हामी सबैले हाम्रो सबै डिभाइसेसले एक अर्कासँग कम्युनिकेट गर्नको लागि कम्पल्सरी यो तीनटा नम्बर बाइ डिफल्ट सेमै राख्न पर्छ है अनि लास्टमा चाहिँ जुन नम्बर आइराछ यो 1 यो भनेको चाहिँ मेरो होस्टको आईडी नम्बर हो मेरो डिभाइसको आईडी नम्बर तो मेरो राउटरको आईडी नम्बर छ 1 अनि मेरो ल्यापटपको आईडी नम्बर छ 18 आएको छ अब यसरी जति पनि यहाँ वाइफाईमा कनेक्ट हुन्छ डिभाइसेस सबैले यो डिभाइसको होस्टको आईडी नम्बर डिफरेन्ट पाउँछ है यो हुन त एउटा क्लास सी को आईपी एड्रेस हो तो क्लास सी को क्लासमा चाहिँ यो रुल्सहरु एप्लाई हुन्छ यो तीनटा सेम अनि लास्ट को नम्बर चाहिँ युनिक भ्यालुहरु डिफरेन्ट नम्बर एभ्री डिभाइसले दिनु पर्यो सो यु आर गेटिङ वन बेसिक आइडिया हाम्रो आईपी कन्फिग कमान्ड युज गरेर है सो आईपी यसरी आयो बट यो आईपी आयो चाहिँ कहाँबाट त फेरि आईपी त आइराछ कहाँबाट यो आईपी आयो अब यसमा चाहिँ फेरि अब धेरै जना फ्रेशरहरुले यो कन्फ्युज हुन्छ कि धेरै जनाले यो भन्न ठान्दिया छ फ्रेशरहरु जोसँग नलेज छैन आईटी को उनीहरुले के भन्न ठान्छ कि यो आईपी हामीले कहाँबाट इन्टरनेट लिएको छ भनौं कि मेरो त वायानेट को हो सो वायानेटले दिएको छ रे यो आईपी नै यो गलत हो यो सोच गर्नु भएको छ भने यो कुनै बाहिरबाट आएको आईपी होइन यो जुन तपाईको घरको राउटर छ त तपाईले टीपी लिंक जस्तो राउटरहरु किन्दाखेरि यसमा चाहिँ के गर्दै हुन्छ कि आईपी को लागि एउटा सेटिङ मिलाइदिएको हुन्छ है एउटा फिचर हुन्छ हाम्रो राउटरमा व्हिच इज कॉल्ड योर डीएचसीपी है दैट मीन्स योर डायनामिक होस्ट कन्फिगरेसन प्रोटोकल है यो एउटा सफ्टवेयर छ बुझौं अहिलेको लागि सिम्पली अनि यो हाम्रो राउटर भित्रको सफ्टवेयर हो अनि यो तपाईको टीपी लिंक को राउटर किन्नुस् कि व्हाटएभर किन्नुस् त्यो कम्पनीले टीपी लिंकले चाहिँ यसको चाहिँ सेटिङ मिलाइदिएको छ
अनि यो सफ्टवेयरले के गर्दियो कि हाम्रो नेटवर्कमा जति पनि डिभाइसेसहरु हामीले कनेक्ट गरिन्छ सबैमा अटोमेटिकली आईपी को सेटिङ मिलाइदिन्छ है त। यो तपाईको इन्टरनेट सर्भिस प्रोवाइडरले दिएको हैन, यो तपाईकै राउटरबाट जेनेरेट भएको नम्बरिङ हो। अब अगेन इफ तपाईहरुसँग आईपी को राम्रो आइडिया छ भने तपाईले चाहियो भने यो नम्बरिङहरु अलिकति मोडिफाई गर्न पनि मिल्छ। हामी यो डिफल्ट वाला नचलाऊ, कुनै डिफरेंट नम्बर चलाऊ, दैट इज अल्सो पोसिबल। बट अब त्यस्तो कुनै एडभान्स कन्डिसन छैन क्रिएटै गर्नले त्यस्तो कुनै सेटिङ, सो दैट इज वाइ नर्मली होम युजरहरुले यस्तो के पनि चेन्ज गर्दैन है, बट हामीले यो चेन्ज गर्न चाहिँ पोसिबल छ। सो दिस इज योर प्रोटोकल है। तो यसले छुटायो कि हामी एउटा ग्रुपमा हो अनि हाम्रो ग्रुपको एभ्री डिभाइसको लागि एउटा छुट्टै आईडी नम्बर भनेको चाहिँ यो लास्टको सेक्सन हो। ठीक छ। सो दिस इज हाउ यू क्यान चेक योर आईपी को सेटिंग्स है। सो फर्स्ट काम यो गर्दिने यसले एड्रेस क्रिएट गरिदिन्छ आईपी ले, अनि यो युनिक एड्रेस क्रिएट भइसकेपछि मात्रै हो कि हामीले सिग्नलहरु, मेसेजहरु, फाइलहरु सेन्ड एन्ड रिसिभ गर्न मिल्छ, अदरवाइज यो पोसिबल छैन। ठीक छ है। होपफुली यो डिस्क्रिप्सन बुझ्नुभयो। फेरि के छ कि हाम्रो नेटवर्कमा सिग्नल सेन्ड हुने कुरा चाहिँ हुन्छ, बट सिग्नल पनि डिफरेंट टाइपहरुको छ कि कसरी सेन्ड हुने कसरी रिसिभ हुने। हुन त मैले यहाँ इमेजेस त राख्दै छु, बट म बरु के गर्दिन्छु तपाईहरुले यसको बेटर आइडिया हुनुलाई एउटा यसको डेमो नै दिखाइदिन्छु यो कसरी चल्छ तपाईको। यसको लागि मेरो प्रेसर है, त यो एउटा सफ्टवेयर छ। दिस इज अल्सो मेड बाइ योर सिस्को पैकेट ट्रेसर। यो सफ्टवेयर को पनि बेसिक्सहरु सबै मजाले म सिकाइदिन्छु कसरी युज गर्ने हो है। यो पनि हाम्रो भोलिको सेसनको चाहिँ मेन गोल यो हो कि आईपी को क्लियर गर्ने एन्ड यो पैकेट ट्रेसर सफ्टवेयर राम्रोसँग चलाउनले सिक्नु पर्यो। सो मैले यहाँ एउटा सिम्पल एउटा नेटवर्क क्रिएट गर्दै छु अनि तपाईहरुले सजिलो होस् भनेर मैले इच कम्प्युटरको आईपी एड्रेस पनि यही डिफाइन गर्दै छु। ओके, अनि यहाँ डिफाइन गरिसकेपछि मैले यिनीहरुको सेटिङ सबै मिलाइदिएको छु। सो अहिलेको लागि हेर्नुस् कि मेरो यहाँ नम्बरिङ डिफरेंट युज गरेर चाहिँ मेरो रियल ल्यापटपमा चाहिँ थर्डमा चाहिँ 1 आएको थियो। अब मैले बनाएको यो एउटा सिमुलेटेड नेटवर्कमा आई एम युजिङ हाम्रो नम्बर 10 थर्ड अक्टेटमा। त यसरी चाहिँ नेटवर्क सेटअप हुने, आईपी दिने, तारसार जोड्ने, तपाईले के चलाउने हो। अहिलेको लागि मैले यहाँ नोटिस गर्नुस् कि मैले यहाँ हब डिभाइस जोडिरहेको छु। अब हाम्रो पुरानो डिभाइस हो। ओके, सो हब जोड्दाखेरि यसको कम्युनिकेसनहरु गराएर एकचोटी टेस्ट गरौँ अनि त्यसपछि फेरि यसमा स्विच पनि कनेक्ट गरौँला अनि हल्का आजको लागि एउटा आइडिया आउँछ कि पहिला हब चल्थ्यो अहिले स्विच हो अनि किन आजभोलि हामीले स्विचमा रिफर गर्यो त्यो कुरा हो। ओके, सो हामी यो नेटवर्कको सिमुलेसन गर्न खोजे हो हैन। सो यसको चाहिँ थ्रुबाट बेटर आइडिया हुन्छ तपाईको स्टार्टिङ फेजमा व्हेन यु आर लर्निङ सीसीएनए हामीले स्टार्टिङमा चाहिँ यो सफ्टवेयरबाटै पढिन्छ। यो सिस्कोले फेरि आफैले बनाएको सफ्टवेयर हो फर लर्निङ सीसीएनए जस्तो अरु कोर्सेस पनि हैन, सबै यहाँबाट हुने हो। टु कनेक्ट्स दुईटा आईएसपी ले एउटा स्विचमा कनेक्ट गर्नले अब यो अलिकति एडभान्स कन्सेप्ट भयो। यो हामीले भोलि चाहिँ कभर गर्न सकिन्छ होला, आज म बेसिक्समै फोकस गरिरहेको छु हैन। म्याक एड्रेस र आईपी एड्रेस पनि म एकछिनमा म डिफाइन गरिदिन्छु तपाईहरुलाई के हो दुईटाको डिफरेन्स है। पहिला हामीले एकदमै बेसिक लेभलको चाहिँ इन्टरनली नेटवर्क कसरी चल्छ त्यो आइडिया लिन खोजिरहेछ। त्यही भएर अहिलेसम्म मैले आईपी र म्याकमा चाहिँ एकदम डीप वाला डिस्कसन मैले स्टार्टै गरेको छैन है। त दिस इज सिम्पली हाउ योर नेटवर्क इज सेटअप है। अब हाम्रो लागि चाहिँ के छ कि नेटवर्क जोडिसकेपछि त कम्प्युटरले एकअर्कासँग कम्युनिकेट गर्न पायो, यता र उता सिग्नल पास गर्ने हो हैन। अब त्यो सिग्नलहरुको लागि म के गर्दिन्छु पहिला तपाईको रियल मेरो ल्यापटपमै देखाइदिन्छु एउटा सेटिङ। अब मैले आईपी को चाहिँ आइडिया पायो बाइ युजिङ दिस कमान्ड आईपी कन्फिग। सो अब मेरोमा आईपी रेडी छ, अटोमेटिकली आइराछ राउटरमा। सो मिनिङ आई एम कनेक्टेड टु माई नेटवर्क। अब यो नेटवर्क चल्या छ कि छैन त्यो पनि त टेस्ट गर्न पर्यो हैन, कन्फर्म त हुनु पर्यो। आईपी आयो यस्तो त हैन कि अब मैले सबै कम्प्युटरहरुसँग कुरा गर्न पाइराछ, कुनै 100% ग्यारेन्टी त मैले पाएको त छैन क्यारे हैन। यस, पिङ कमान्डको कुरा निकाल्न खोजिरहेको छु। सो वी क्यान युज दिस कमान्ड लाइन टुल हैन। यो कमान्ड युज गर्न मिल्छ पिङ। अब पिङ भनेको चाहिँ इट इज युज्ड टु चेक कनेक्टिभिटी, मिनिङ मेरो ल्यापटपबाट अरु कुनै डिभाइससँग मेरो नेटवर्कमा डिभाइससँग मैले कम्युनिकेसन गर्न पाइरहेको छ कि छैन। अब अहिलेको केसमा म के टेस्ट गर्न चाहन्छु कि म आफ्नै राउटरसँग बोल्न पाइरहेको छ कि छैन। त यसको लागि पिङ स्पेस छोड्दिनुस् एउटा
एन्ड आफ्नो कुन चाहिँ डिभाइससँग कनेक्टिभिटी टेस्ट गर्ने त्यसको आईपी टाइप गरिदिनु पर्यो है। फेरि अब म मेरो कम्प्युटरमा बसेर अफिसको सबै कम्प्युटरको आईपी के छ यहाँ बसेर बन्न चाहिँ सकिँदैन है। सो इफ यु आर द नेटवर्क एडमिनिस्ट्रेटर हैन, तपाई यो नेटवर्क एडमिन, तपाईले नै सेटअप गरेको नेटवर्क हो भने त यो आइडिया त हामीसँग हुनुपर्छ। ओके, तो यसको लागि मैले पिङ स्पेस टाइप गर्यो एन्ड यसमा अब एन्टर प्रेस गरिदिनुस् एकचोटी। अब मेरो ल्यापटपले हाम्रो कनेक्टिभिटी टेस्ट गर्न खोजिरहेछ। अब यो कनेक्टिभिटी टेस्ट गरिसकेपछि सर्टन अलिकति इन्फर्मेसन आइरहेछ यहाँ। सो यसलाई बुझ्ने चाहिँ कसरी त, अब त्यसको लागि एकदम सिम्पल डेफिनेसन दिन्छु अहिलेको लागि। जब मैले मेरो ल्यापटपबाट राउटरमा कनेक्टिभिटी टेस्ट गर्दाखेरि मेरो ल्यापटपले के गरे कि 4 वटा सिग्नल सेन्ड गरिदियो राउटरतिर। अनि उसले यो चेक गर्न खोजिरहेछ कि राउटरमा सिग्नल पठाएपछि त्यो राउटरबाट रिप्लाई आउँछ कि आउँदैन त्यो पर्टिकुलर डिभाइसबाट। द्याट इज वाइ यु क्यान नोटिस कि यहाँ 4 चोटि रिप्लाई दिइरहेछ। ओके, सो मिनिङ मेरो 4 वटा सिग्नल सेन्ड गरेको 4 वटै सक्सेस भयो, 4 वटै सिग्नलको रिप्लाई पनि आयो। सो नाउ आई नो कि मेरो कनेक्टिभिटी चलिरहेछ। ओके, अनि सर्टन पनि एउटा डिटेल्स दिइरहेछ यहाँ के छ कि यसले 4 वटा जुन सिग्नल सेन्ड गराछ त्यो एउटा इन्फर्मेसन सेन्ड गरायो, त्यसको एउटा इन्फर्मेसन हो, त्यसको एउटा साइज हुन्छ हैन, कति साइजको फाइल हो। त यो तपाईको बाइ डिफल्ट 32 बाइटको चाहिँ इन्फर्मेसन सेन्ड भइरहेछ। अब यो सेन्ड गरेर रिप्लाई आउनको लागि चाहिँ 1 मिली सेकेन्ड लाग्यो, द्याट इज भेरी फास्ट। अनि यो टाइम टु लिभ हैन, यसको सर्टन यो टाइम आउट काउन्टर टाइम आउट भयो भने तपाईको फेरि सिग्नल फेल हुन्छ। ओके, त्यसको लागि हो। सो यहाँ पनि इन्फर्मेसन दिइरहेछ समरी सेन्ड फर रिसिभड फर लस्ट 0 है। सो मजाले स्मुथली मेरो कम्युनिकेसन चल्या हो। इफ तपाईको यो कम्युनिकेसनमा कुनै प्रब्लम भएको भए म एउटा र्यान्डम नम्बर टाइप गरिदिन्छु। अब मेरो नेटवर्कमा त चलेको त छैन होला यो आईपी है, मैले र्यान्डम एउटा नम्बर टाइप गर्दै अहिलेको लागि भनौँ कि तपाईको यो अफिसकै कुनै एउटा कम्प्युटरको आईपी हो। अब योसँग तपाईले कनेक्टिभिटी टेस्ट गर्न खोजे यसरी नै चेक गर्ने हो चलेछ कि छैन भित्रको नेटवर्क, हाम्रो नेटवर्क। सो हेर्नुहोस् कि यहाँ पिङको रिप्लाई आउनलाई सर्टन टाइम लागिरहेछ। अनि देन आई एम गेटिङ रिप्लाई कि डेस्टिनेसन होस्ट अनरिचेबल। अब यो डिभाइसमा मेरो कनेक्सन पुगिरहेको छैन। यसो अब यहाँ चाहिँ एउटा प्रब्लम मैले फेस गरेँ। अब फेरि अगेन त्यही कन्फ्युजन हुन्छ कि स्टार्टिङमा अब प्रब्लम त छ, अब प्रब्लम मेरो ल्यापटपमा छ किनकि मैले पो यहाँदेखि योसँग बोल्न खोजिरहेको छु कि यो डिभाइसमा प्रब्लम छ। अब द्याट इज वाइ मैले पहिला के काम गरेको थिएँ कि मैले मेरो राउटरसँग कनेक्टिभिटी टेस्ट गरेँ। अब मैले मेरो राउटरसँग चाहिँ स्मुथली बोल्न पाइरहेको छु, रिप्लाई आइरहेछ, बट यो डिभाइससँग रिप्लाई आएन भने मिनिङ मेरो ल्यापटपमा कुनै पनि प्रब्लम छैन। त यो डिभाइस कुन चाहिँ हो, यो कुन चाहिँ कम्प्युटरको आईपी तपाईले सेट गर्नुभएको थियो, त यो कम्प्युटरतिर चाहिँ कुनै एउटा फल्ट छ। अब कि त्यो कम्प्युटर अफ पनि हुन सक्छ, फेरि कम्प्युटर अफ छ भने त पिङ कमान्ड सक्सेस हुँदैन, कि त्यसमा अब आईपी को सेटिङ्स बिग्रिया होला, कि मेबी त्यसको अपरेटिङ सिस्टम विन्डोज पनि मेबी कुनै भाइरस लगेर पनि कहिले कहिले नेटवर्कमा प्रब्लम हुन सक्छ, कि त्यसको तार बिग्रेको पनि हुन सक्छ, केबल मेबी धेरै पुरानो भयो, कि कुनै एकदम हेभी सामान परेर त्यो तारै ड्यामेज भयो, सर्टन कुराहरू यसरी चेक गर्न पायो। यस्तो छ कि अब डाइरेक्टली विन्डोजमा देखाउने चाहिँ सबै हाम्रो नेटवर्कको आईपी देखाउँदैन। अनि तपाईले जुन जस्तो कि तपाईको एङ्ग्री आईपी स्क्यानरहरू वाटएभर पिङ गर्ने टुल्सहरू त्यसले के गरिदिन्छ, पुरै नेटवर्कमा जे नम्बर छ सबैमा पिङ गरिदिने हो। अनि त्यो पिङ गरेपछि जुनबाट रिप्लाई आयो त्यो आईपी युज भइरहेछ अरे, बट त्यो पनि फेरि सक्सेस हुँदैन एभ्री टाइम। किन, इफ तपाईको कम्प्युटर अफ छ त्यो कम्प्युटरसँग पिङ हुनेवाला छैन। तो इभन तपाईको त्यो सफ्टवेयरले पनि एक्ज्याक्टली यो नै आईपी चलेछ 100% रिपोर्ट दिन सकेन। अर्को फेरि तपाईको वाइफाईबाट कनेक्टेड भएको डिभाइसेसहरू उनीहरूले एनी टाइम वाइफाई त डिस्कनेक्ट पनि गर्न पायो है। त तपाईहरुले भनेको यो अप्सन चाहिँ ठिक हो, यु हेभ सम टुल्स हैन जुन हामीले हेर्न पायो कि त्यतै कुराहरू के चलिरहेछ हैन। बट यो अलवेज तपाईको यो रिपोर्ट 100% ग्यारेन्टी नै हुन्छ भनेर चाहिँ कुरा हुँदैन है। ओके, अनि फेरि यस्तो पनि छ कि एडभान्स खाली उसमा चाहिँ
हामीले एउटै अफिस भित्र डिफ्रेन्ट आइपी एड्रेसिङ को नम्बरिङ पनि युज गरिन्छ है। अब फेरि अब तपाईँ एउटा नम्बरमा बसेर ग्रुप नम्बर युज गरेर अर्को ग्रुपको लागि चेक गर्नले फेरि यो पनि क्राइटेरिया हुन्छ कि उनीहरूको बिचमा डिफ्रेन्ट ग्रुपको बिचमा हामीले इन्टर कम्युनिकेसन स्टार्ट गरेका छ कि छैन है। फिजिकली फेरि एउटै अफिस हो, एउटै अफिसमा डिफ्रेन्ट नम्बरिङ पनि हुन्छ। र त्यस्तो केसहरूमा टुल्सहरू अलिकति त्यो हुन्छ। यस, हल्का युजफुल चाहिँ हो, बट 100% एक्ज्याक्टै रिपोर्ट आउँछ भनेर त्यो चाहिँ ग्यारेन्टी दिन सकिँदैन है। ओके, सो यसरी हामीले चेक गर्न पायो। सो यो जुन प्याकेट ट्रेसर सफ्टवेयर छ, अब मैले यहाँ त चेक गर्यो मेरो लियर ल्यापटपबाट। अब तपाईँहरूले पनि आइडिया पायो कि ल ठिक छ 4वटा रिप्लाई आयो अरे, चल्छ अरे। बट हामीले त अब रियल टाइममा यो भित्रैभित्रबाट सिग्नल कसरी पास भइरहेछ त हामीले आँखाबाट चाहिँ देख्दैन। बट द्याट इज अल्सो भेरी इम्पोर्टेन्ट पार्ट कि हामीले बुझ्नु पर्यो कि रियल टाइममा हाउ सिग्नल्स आर सेन्ट एन्ड रिसिभ्ड, त्यसको पनि त एउटा आइडिया त हुनुपर्छ। सो यसको लागि के छ कि तब गएर चाहिँ तपाईँको सिस्को प्याकेट ट्रेसरको सफ्टवेयर धेरै युजफुल हुन्छ। तपाईँले तपाईँको रियल नेटवर्क जस्तो सबै यहाँ सेटअप गर्न पायो, सबै सिक्न पनि पायो, एन्ड तपाईँको रियल नेटवर्कमा इन्टरनली कसरी सिग्नल सेन्ड एन्ड रिसिभ भइरहेछ सबै यहाँ हेर्न मिल्छ है। अब यो सफ्टवेयर राम्रोसँग बेसिकबाटै स्टार्ट गरेर तपाईँको भोलिको सेसनको स्टार्टिङ यहाँबाट गरिदिन्छु आइपीको पार्ट पछि। त यहाँ पनि सेम मैले मेरो रियल ल्यापटपमा चेक गरे जस्तो हो, मैले यहाँ पनि युज गर्न मिल्छ कमान्ड प्रम्प्ट। अनि यहाँबाट म के गरिदिन्छु, अहिले म यो फर्स्ट कम्प्युटरमा बसिरहेको छु जसको नम्बर हो 0 हैन, PC 0। अनि हाम्रो फोर्थ कम्प्युटरको आइपी कति हो 192.168.10.4। योसँग चाहिँ एकचोटि कनेक्टिभिटी टेस्ट गरेर चेक गरौँ है। सेम मैले अघि मेरो ल्यापटपमा गरे जस्तै हो 10.4। हेर्नुहोस् त मैले आइपी दिन बिर्सिरहेको छु 10.4। अलिकति टाइपो भयो 10.4 एन्ड मेरो यहाँ छ आइपी 10.1 त रेडी नै हो 10.1 राख्छु। ओके, अब बिना आइपी को टेस्टिङ गरेपछि कहाँ सक्सेस हुने हो त। ल अब चाहिँ आइपी सेट भयो 10.4। अब हेर्नुहोस् यहाँ पनि 4वटा रिप्लाई आइरहेछ है। कनेक्टिभिटी त चल्यो, यो त कन्फर्म हो आइपी सेट गर्न बित्तिकै। बट भित्रै सिग्नल कसरी पास भयो त यहाँ म अलिकति एउटा सिमुलेसन देखाइदिन्छु है। यो सिमुलेसनहरू पनि चलाउनु तपाईँहरूले सिकाइदिन्छु। अब यो सफ्टवेयरको राम्रो आइडिया भयो, आइपीको राम्रो आइडिया भयो, अनि हाम्रो सिस्को डिभाइसेसको बेसिकको राम्रो आइडिया भएपछि मेबी रेस्ट अफ द थिङ्स तपाईँहरूले आफूले पनि वर्क गरेर सक्सेस गर्न सक्नुहुन्छ। जहिले पनि त्यही हो नि, एउटा बेसिक स्ट्रङ हुनु पर्यो, देन यु क्यान एड्याप्ट टु एनी कन्डिसन। यो के को लागि तपाईँले सोध्नुभयो के गर्नुभएको भनेर। मैले एउटा सिम्पल एउटा बेसिक नेटवर्क चाहिँ यहाँ आफैले सेटअप गरेको छु, यसको टेस्टिङ गरेर चाहिँ रियल टाइममा कसरी चल्छ त्यो देखाउन खोजेँ है मैले। सो वाट आई एम गोइङ टु डु इज द सेम थिङ। म कम्प्युटर नम्बर 0बाट चाहिँ एउटा सिग्नल सेन्ड गर्न खोजिरहेको छु कम्प्युटर नम्बर 4 है। अनि फेरि यो पनि क्लियरली देखिरहेको छ कि मेरो कम्प्युटरबाट यहाँदेखि डाइरेक्टली 4 नम्बरमा त तार जोडेको त होइन, केबल सबै हाम्रो यो सेन्ट्रल डिभाइस हाम्रो हबमा जोडिरहेछ। सो एकचोटि यसले कम्युनिकेसन स्टार्ट गरेर हेरौँ। अनि यहाँ हेर्नुहोस् कि सिग्नल कसरी पास भइरहेछ, हेर्नुहोस् कि तपाईँको सबै कम्प्युटरमा गइरहेछ यो सिग्नल। अब जानुपर्ने त मैले सेन्ड गर्न खोजेको थिएँ एउटामा मात्रै, बट तपाईँहरूले देख्नुभयो कि सिग्नल त सबै ठाउँमा गयो। यो हो तपाईँको प्रब्लम हब डिभाइसको। हब डिभाइसले के गर्छ कि एभ्री कम्युनिकेसन, हुन त बाई डिफल्ट हाम्रो कम्युनिकेसन एउटा कम्प्युटरबाट अर्को एउटा कम्प्युटरमा जानु खोज्यो, बट हबले एभ्री त्यो सिंगल 1 to 1 गर्न खोजेको चाहिँ कम्युनिकेसन हबमा आउन बित्तिकै हबले के गरिदिन्छ कि त्यो कम्युनिकेसनलाई हाम्रो नेटवर्कमा अफिसमा कतिवटा डिभाइसेस छ यो हबमा जोडेको सबैमा सेन्ड गरिदिन्छ है। त दिस इज कल्ड योर ब्रोडकास्ट सिग्नल। जेनरेट एउटा कम्प्युटरबाट हुने हो, अनि यो कम्प्युटरबाट आइसकेपछि हाम्रो नेटवर्कमा बाँकी जतिवटा डिभाइसेस छ सबैमा यो सिग्नल जान्छ। यसो भित्रैभित्र जुन सिग्नलहरू सेन्ड एन्ड रिसिभ भइरहेछ त्यसको एउटा टाइप अफ सिग्नल इज योर ब्रोडकास्ट है। यस कोलिजन एन्ड ब्रोडकास्ट डोमेनकै कुरा हो।
आइपी ट्रेसरमा आइपी के अरे प्याकेट ट्रेसरमा पनि आइपी दिनै पर्छ सेम तपाईको रियल नेटवर्कै बनाउन खोज्यो त्यो सबै नगरिकन नेटवर्क चल्दैन है अब यो कोलिजन एन्ड ब्रोडकास्ट डोमेनकै कुरा जस्तो यो देखिरहेछ सो दिस इज वन टाइप अफ योर सिग्नल हैन यो तपाईको सिग्नल सबै डिभाइसेसमा जाने हो यस तपाईको रेडियो सिग्नल जस्तै हो तपाईको फेरि वाइफाई पनि यसरी नै काम गर्ने फेरि वायरलेस र वायर्ड नेटवर्कमा यो पनि फरक देख्छ वायरलेसमा अलवेज तपाईको ब्रोडकास्ट हुने अब यो त पोसिबल छैन कि तपाईको राउटरको एन्टेनाबाट सिग्नल सेन्ड गरेर अर्को एउटा मात्रै डिभाइसमा जाने त त्यो पोसिबलै हुँदैन वायरलेसमा है सो तपाईको वाइफाई पनि रेडियो सिग्नल चाहिँ हो त्यसमा पनि एभ्रिथिङ ब्रोडकास्टमा गइरहेछ त पहिला यो पोइन्ट चाहिँ बुझ्नु पर्यो कि यो ब्रोडकास्ट सिग्नल भनेको चाहिँ एउटा कम्प्युटरबाट जेनेरेट हुन्छ अनि यसले छोडेर यो भन्दा बाहेक हाम्रो नेटवर्कमा कतिवटा डिभाइसेस छ सबैमा जान्छ यो सिग्नल बट फेरि यहाँ तपाईहरुले के नोटिस गर्नुभएको छ कि यहाँ रेड क्रस आइरहेको छ फेरि यो कन्फ्युजन आयो कि यो कुरा भनेपछि अर्को क्वेशन आयो त्यसपे अब मैले कुनै यहाँ एउटा फाइल सेन्ड गर्न खोज्यो भने त्यो फाइल बाँकी पनि कम्प्युटरमा सेभ भयो त नै बाँकी कम्प्युटरमा सेभ हुँदैन किनकि जब कुनै पनि सिग्नल या कम्प्युटरमा आइपुग्छ त्यो कम्प्युटरले अटोमेटिकली कन्फर्म गर्छ कि त्यो आइरहेको सिग्नल उसको लागि हो कि होइन अब उसको लागि हो भने त हेर्नुहोस् कि यो कम्प्युटरले यो सिग्नल एक्सेप्ट गरिसकेको छ यहाँ कुनै पनि क्रस देखाएको छैन बट यो दुईटा कम्प्युटरले आफै चेक गरेर के थाहा पाए कि यो मेरो लागि सिग्नल होइन रे म यसले यही क्यान्सल गरिदिन्छु है यहाँ क्यान्सलै भयो अनि यहाँ बसिरहेको मान्छे युजर जसले यो कम्प्युटर चलाइरहेछ उसले यसको बारेमा के थाहा हुँदैन यो तपाईको स्क्रिनमा कुनै मेसेज आउनेवाला छैन के पनि थाहा पाउँदैन यो तपाईको नेटवर्कमा इन्टरनली भित्रैभित्रबाट चल्ने कुरा हो तर यसको राम्रो नलेज हुनुपर्छ इफ यु वान्ट टु बिकम अ नेटवर्क एडमिनिस्ट्रेटर त्यही भएर यो कुरा मैले गर्न खोजे हो अनि फेरि हेर्नुहोस् कि अब म फेरि यसले प्ले गरिदिन्छु अघि त मैले पज गरिदिएको छु अब यो प्ले गरेपछि के हुन्छ कि जब यो कम्प्युटरले सिग्नल पायो फेरि यसले रिप्लाई पठाउँछ कि मैले पायो भनेर अघि चाहिँ मैले पनि आफ्नो राउटरसँग चेक गर्दाखेरि यसले 4 वटा सिग्नल पठायो मेरो ल्यापटपले अनि मेरो ल्यापटपले त पाइसकेपछि 4 वटा रिप्लाई सेन्ड गरिदियो सो अब नेक्स्ट स्टेप हो कि यो कम्प्युटरले रिप्लाई सेन्ड गर्न खोज्छ अब रिप्लाई पनि हेर्नुहोस् अगेन हबमा आयो फेरि यो अगेन यो हबले के गर्दिन्छ सबै ठाउँमा सेन्ड गरिदिन्छ ब्रोडकास्ट तो एनी कन्डिसनमा हुन सकिन्छ इभन तपाईको स्विचमा पनि ब्रोडकास्ट हुन्छ हैन बट अब स्विचको केसमा चाहिँ के छ कि स्विचले ब्रोडकास्टले अटोमेटिकली म्यानेज गर्दिन्छ हबले यो म्यानेज गर्न सक्दैन हबले एभ्रिथिङ ब्रोडकास्टमै सेन्ड गर्दिन्छ त एभ्री टाइम दुईटा कम्प्युटरले बोलेपछि त्यो सिग्नल सबै ठाउँमा जान्छ व्हाट इज सिस्को पैकेट ट्रेसर यो सबैको सीसीएनए सीसीएनपी जस्तो कोर्सहरु पढ्नलाई जुन हाम्रो सिस्को को कोर्स हो त्यो सिस्कोले आफूले बनाएको एउटा सफ्टवेयर हो दिस इज योर नेटवर्क सिमुलेटर अनि तपाईले आफ्नो रियल नेटवर्कले कसरी सेटअप गर्नुहुन्छ सबै यहाँ क्रिएट गरेर सबै सेटिंग्सहरु पनि कसरी गर्ने त्यो पनि पढ्न पायो बुझ्न पायो एन्ड त्यसपछि त्यो सेटिंग्सहरु गरिसकेपछि भित्रै भित्र सिग्नल अहिले जस्तो कि मैले डेमो देखाएको जस्तो कसरी सिग्नल सेन्ड भयो कसरी रिसिभ भयो तपाईको सिग्नल कहाँ गएर अड्क्यो कहाँ छ प्रब्लम छ हैन तपाईको सब टेस्टिङ पैकेट ट्रेसरमा गर्न पायो इवन हामी जस्तो इफ हामीले अब वर्किङ ए प्रोफेसनल हो इफ यु आर अलरेडी वर्किङ एज अ नेटवर्क एडमिनिस्ट्रेटर कतै त तपाईहरुले के गर्न सक्नुहुन्छ कि आफ्नो अफिसको के नेटवर्क बनाउनु भएको छ त्यो सेम यहाँ पैकेट ट्रेसरमा डिजाइन गरेर राख्न पायो अनि सेम सेटिंग्सहरु पनि मिलाइदिनुस् अनि इफ तपाईले फ्युचरमा आफ्नो अफिसको रियल नेटवर्कमा के पनि नयाँ सेटिंग्सहरु गर्न मन लाग्यो भने पहिला त्यसले यहाँ पैकेट ट्रेसरमा सेट गरौँ हैन सबै सेटिंग मिलाउनुस् अनि टेस्ट गर्नुस् कि चले कि चलेन इफ यहाँ चल्यो मिनिङ तपाईको सेटिंग एकदम परफेक्ट छ त्यसपछि मात्र तपाईको रियल डिभाइसेसमा इम्प्लिमेन्ट गर्ने हो है त यो हाम्रो लागि चाहिँ अहिलेको लागि पढ्नले हामीले युज गर्यो अब हाम्रो प्रोफेसनल्सहरुले कुनै टेस्टिङ गर्नलाई तपाईको रियल नेटवर्कको पुरै डिजाइनिङ गर्नले पनि यो सफ्टवेयर युज गर्न सकिन्छ है यो सफ्टवेयरको एडभान्टेज यो बट किनकि यो सिस्कोले बनाएको सफ्टवेयर हो त तपाईको सिस्को कम्पनीको डिभाइसेसहरु मात्रै हुन्छ अब यो भन्दा एडभान्स पनि अर्को सफ्टवेयर हुन्छ जस्तो कि तपाईको GNS3 हरु त्यसमा चाहिँ डिफरेन्ट भेन्डरहरुको पनि डिभाइस राख्न पायो है यो चाहिँ त्यसको लागि युज हुने सफ्टवेयर हो सो यसरी अब तपाईले फेरि हेर्नुस् म फेरि यिनीहरु दुई जनाको बीचमा फेरि सिग्नल सेन्ड गर्दिन्छु अनि अगेन एभ्री टाइम यो सिग्नल सबै कम्प्युटरमा जाने है यो सबै कम्प्युटरमा गइरहेको मेन कारण हो तपाईको यो हब डिभाइस है जुन पुरानो डिभाइस हो आजभोलि हामीले युज गर्दैन
अनि हेर्नुस् रिप्लाई पनि सबै ठाउँमा गइरहेछ। अब यो जुन ब्रोडकास्ट सबै ठाउँमा गइरहेछ दिस इज टोटली तपाईको हबको फल्ट हैन। या तपाईले अलरेडी सफ्टवेयर रेडी छ हेर्नै मन लाग्यो भने सबै कम्प्युटरमा आईपी सेट गर्नलाई हुन त यो भोलि चाहिँ मैले यसमा मजाले टाइम दिएर सबै सिकाउनले ट्राई गर्ने हो हैन तपाईहरुलाई। त यसमा कम्प्युटरमा क्लिक गर्ने, यो आयो विन्डो, डेस्कटपमा जानुस्, आईपी मा जानुस् अनि तपाईको चोइसको नम्बरिङ दिनुस्। अब नम्बरिङमा चाहिँ आज चाहिँ हाम्रो टाइम भ्या हुँदैन त भोलि नै गर्नुपर्छ, बट आइडिया त्यही गर्दिनुस् कि अगाडिको तीनटा सेम लास्टमा चाहिँ 1 2 3 4 गर्दै मिलाउनुस्। यसरी गरे पनि तपाईको काम भयो है। ओके, अब यो हबले यो किन यो प्रब्लम क्रिएट गर्यो कि वी क्यान नोटिस कि यो फिगर हेर्दै किनकि सबै कम्प्युटर हबमा जोडिरहेछ डाइरेक्टली। तो कुनै पनि कम्प्युटरले सिग्नल सेन्ड गरे पनि त्यो हबको रेस्पोन्सिबिलिटी हो कि त्यसको डेस्टिनेसनमा पुर्याइदिने। बट अब प्रब्लम के छ कि यो हब डिभाइससँग कुनै पनि इन्टेलिजेन्सै छैन है। यसले हबले त यादै गर्न सक्दैन कि कुन कुन चाहिँ तारमा कुन चाहिँ कम्प्युटर जोडेछ, बट फेरि उसकै जिम्मा हो, उसकै रेस्पोन्सिबिलिटी हो कि डेस्टिनेसनमा पुर्याइदिने। तो उसको लागि उसले सर्टकट आइडिया के एप्लाई गरिदियो कि म सबै ठाउँमा पठाइदिन्छु, अब कम्प्युटरले आफै चेक गर्छ कि उसको लागि हो कि हैन। उसले यस्तो लजिक लगाइदिएछ हबले है, किनकि हबसँग कुनै हाई लेभलको इन्टेलिजेन्स छैन। उसले इच जोडेको कम्प्युटरले याद गर्न सक्दैन कि कुन कुन चाहिँ कम्प्युटर कहाँ जोडेछ। सो दैट इज वाइ आजभोलि हामीले हब युज गर्दैन किनकि हबले यो प्रब्लम जेनेरेट गरिदियो। फिर यो प्रब्लम सँगसँगै अर्को एक्स्ट्रा प्रब्लम पनि आउँछ। भनौँ कि अब के गरिदिन्छु कि सेम टाइममा यो सेकेन्ड कम्प्युटर नम्बर 1 सँग पनि कम्युनिकेट गर्न खोजिरहेछ। अगेन मेरो सेकेन्ड कम्प्युटरमा आईपी बाँकी छ, लेट मी फिनिश दैट अफ। त्यसपछि लास्टमा 2 राखिदिन्छु है। आईपी मजाले हामीले भोलिको सेसनमा पढ्ने हो, डोन्ट वरी। स्टार्टिङमा चाहिँ आईपी कै कन्फ्युजन हुन्छ। आज चाहिँ टोटली फन्डामेन्टल्स र एकदम बेसिकको कुरामा मात्रै फोकस गरे हो। ओके, सो लेट मी डू दिस अगेन। बरु म के गर्दिन्छु अहिलेको लागि कम्प्युटर नम्बर 0 बाट 1 मा सिग्नल जान खोजेको छ एन्ड एट द सेम टाइम 3 बाट 2 मा पनि जान खोजेको छ है। फेरि हामीले युज गरिरहेछ हब, अनि हबको लजिक के हो, कुनै पनि सिग्नल आयो भने सबै ठाउँमा सेन्ड गर्दिने। त्यसले एकचोटि प्ले गरेर हेरौँ के हुँदो रहेछ। हेर्नुस् एउटा आगो बले जस्तो देखिरहेछ यहाँ, अनि फेरि यो हेर्नुस् कि सबै ठाउँमा गएर फेरि यो आगो बले जस्तो देखाउँछ है। फेरि यो साँच्चीकै फेरि कुनै आगो लगाएको छु हैन, डोन्ट वरी। यो चिजले के डिफाइन गर्न खोजिरहेछ कि तपाईको नेटवर्कमा कोलिजन भयो अरे है। नेटवर्क कोलिजन भयो चाहिँ त्यो डिफाइन गर्न खोज्या हो। अब व्हाट इज द मिनिङ अफ कोलिजन। अब हबको केसमा के छ कि हबमा कम्प्युटर धेरै जोड्न मिल्छ। त्यो हबको एडभान्टेजै त्यो थियो कि हामीले नेटवर्कमा धेरैवटा कम्प्युटर जोड्न पायो, त्यही भएर यो हब बनेको डिभाइस इन्भेन्ट भएको थियो। बट हबको अर्को प्रब्लम के भयो कि एक टाइममा एउटा मात्रै सिग्नल सेन्ड गर्न मिल्छ। इफ एउटा भन्दा बढी सिग्नल आयो भने त्यो सिग्नल र सिग्नल क्र्यास हुने हो के, एकअर्कासँग जुत्ने हो। सो जुन हाम्रो नेटवर्किङको केसमा त्यो दुईटै सिग्नल कोलाइड भयो है, दैट मिन्स तपाईको नेटवर्क कोलिजन हेज अकर्ड। अनि इफ यसरी सिग्नलहरु कोलाइड भयो भने यो दुईटै सेन्ड भइरहेको सिग्नल करप्ट हुन्छ। अनि फेरि त्यो पुरै नेटवर्कमा एभ्री डिभाइसले अटोमेटिकली मेसेज जान्छ कि हाम्रोमा ब्रोडकास्ट के अरे हाम्रोमा चाहिँ कोलिजन भयो। अनि फेरि एभ्री सेन्डिङ डिभाइसले एकछिनको लागि वेट गर्छ, किनकि हामीले पनि थाहा हुँदा हुँदा भनौँ न कुनै ठाउँमा एकदम ठुलै ट्राफिक जाम परिरहेछ, फेरि त्यही जाममा त हामी जानेवाला त छैन। त त्यही बेसिक लजिक हो। तो सबै कम्प्युटरले थाहा पायो कि यहाँ धेरैवटा सिग्नल क्र्यास भयो अरे हैन, यहाँ एउटा ट्राफिक जाम जस्तो क्रिएट भइरहेछ, तपाईको नेटवर्क ट्राफिकमा यहाँ जाम भयो, कोलिजन भयो। त्यही भएर हामी सबै कम्प्युटर एकछिनको लागि वेट गरौँ। अनि यो एकछिन वेट गर्ने कुरा चाहिँ तपाईको र्यान्डम टाइमर हुन्छ। अनि त्यसपछि फेरि सबै कम्प्युटरले सेन्ड गर्नले खोज्छ। अब फेरि हबमा प्रब्लम के छ कि एनी टाइम हामीले अब नेटवर्क त चलाउनै पर्यो, सिग्नल सेन्ड गर्नु पर्यो, मिनिङ यो कोलिजन हुने काम एभ्री टाइम रिपिट भइरहेछ। अनि जति धेरै तपाईको कोलिजन भयो हैन, त्यति धेरै तपाईको काम पनि स्लो हुन्छ, किनकि यो भर्खर सेन्ड भइरहेको सिग्नल बिग्रियो अनि एकछिन पछि फेरि त्यो सिग्नलले सेन्ड गर्न पर्छ है। त दिस इज द प्रब्लम अफ हब। एक टाइममा एउटा डिभाइसले मात्र सेन्ड गर्न पायो, एउटा भन्दा बढीले सेन्ड गरे पनि कोलिजन हुन्छ। एन्ड के छ कि सबै कम्युनिकेसन ब्रोडकास्टमा गइरहेछ। दिस इज द रिजन कि तपाईको कोलिजन भइरहेछ। इफ सबै सिग्नलले
डाइरेक्ट पठाउन पाएको भए त कसले पनि कुनै पनि सिग्नल कोलाइडै हुँदैन थियो है। यहाँ प्रब्लम चाहिँ त्यो क्रिएट भयो है त। अनि थर्ड जुन यसको हामीले स्टार्टिङमा हेरेको, इफ हामीले कुरा गर्नै पर्यो भने किनकि हबले यो सिग्नल सबै ठाउँमा सेन्ड गर्छ है। अनि मैले अघि तपाईहरुले भनिहाल्यो कि यहाँ बसिरहेको मान्छेले के पनि थाहा हुँदैन है। यो कम्प्युटरले आफैले चेक गर्ने कि उसको लागि सिग्नल होइन भने त्यही क्यान्सल गरिदिन्छ। यो कम्प्युटर युज गर्ने मान्छेले नो आइडिया यस्तो भएको छ। बट यो हुन सक्छ कि तपाईको कुनै मेलिसियस युजर भनौं कि कुनै ह्याकर हुन सक्छ। तो ह्याकर्सहरुसँग सर्टन टुल्सहरु हुन्छ कि तपाईको डेटा क्याप्चर गर्नलाई, यो आइरहेको सिग्नलले पनि क्याच गर्दै यसको भित्र भएको इन्फर्मेसन निकाल्नलाई पनि कुनै आइडिया निकाल्न सक्छ उनीहरु। मिनिङ हबमा तपाईको सेक्युरिटी प्रब्लम पनि छ हैन। सेम हामी दुईजना मान्छे यहाँ एक ठाउँमा बसेर बोल्न पर्यो भने त साइडमा कोही मान्छे हिँडिरहेछ कोही बसिरहेछ त उसले पनि सुन्छ नि त। अब त्यो सुन्ने मान्छेले त्यो सुनेको इन्फर्मेसनले त मिसयुज पनि गर्न सक्छ। त्यो हबमा पनि त्यही हो, दुईजनाले बोल्न खोज्दाखेरि त्यो साउन्ड सबै ठाउँमा गइरहेछ। अब त्यो बाँकी मान्छेहरु कस्तो हो, उनीहरुले त्यो कुरा सुनिसकेपछि कि इग्नोर गर्छ कि त्यसको मिसयुज पनि गर्न सकिन्छ। एकदम बेसिक डेफिनेसन। तो यसको कुनै हबमै कुनै सल्युसन चाहिँ खासै डाइरेक्टली छैन हैन। हल्का यसले ट्विक चाहिँ गर्न मिल्छ। बट आजको लागि म डाइरेक्टली के भनिदिन्छु कि बरु यो हब डिभाइसलाई फाल्दियौं अनि यसको ठाउँमा म स्विच राख्दिन्छु। अहिले यो प्याकेट ट्रेसर सफ्टवेयर चलाउन आएन भनेर चाहिँ अहिले चाहिँ त्यो टेन्सन नलिनुहोस् है। अहिले त हामीले कन्सेप्टको मात्रै कुरा गरिरहेछ, सफ्टवेयर भोलि चलाउन सिक्ने हो। ओके, सो हेर्नुस् अब मैले स्विच डिभाइस जोड्दै है। फेरि यो स्विचमा पनि तपाईले के सेटिङ मिलाउनु पर्दैन आफ्नो कम्प्युटरहरुमा आईपी। अब त्यो पनि अहिले मेरो यहाँ नेटवर्कमा राउटर छैन। इफ हाम्रो घरको जस्तो राउटर भएको भए त आईपी को सेटिंग्स पनि अटोमेटिकली आउँथ्यो। अब मेरोमा यहाँ राउटर नभएर मैले अघि म्यानुअली टाइप गरे हो। एन्ड अगेन फेरि सेम टाइपको कम्युनिकेसन चाहिँ म जेनेरेट गरिदिन्छु है। कम्प्युटर नम्बर 0 1 सँग बोल्न खोजिरहेछ बट दिस इज द फर्स्ट टाइम हामीले ब्रान्ड न्यू एउटा स्विच जोड्या हो। अहिले ब्रान्ड न्यू स्विचले पनि के थाहा कि कुन चाहिँ ठाउँमा के कम्प्युटर जोड्या छ। अब कुन चाहिँ ठाउँमा मैले भन्न खोज्दाखेरि यो स्विचमा हामीले तार जोड्ने सबै पोर्टमा नम्बर हुन्छ। तो स्विचले अटोमेटिकली यो याद गर्न खोज्छ कि पोर्ट नम्बर 1 को तारमा जोडेको कम्प्युटर कुन चाहिँ हो, डिभाइस कुन चाहिँ हो, 2 मा कुन चाहिँ जोड्या छ। अब अहिले त यो नयाँ हो, यसले त के पनि थाहा छैन। सो दैट इज वाइ फर्स्ट टाइम तपाईको स्विचमा पनि यो सिग्नल सबै ठाउँमा जान्छ है। फर्स्ट टाइम चाहिँ सेम थिङ यो कम्प्युटरले क्यान्सल गर्यो। बट अब रिप्लाईमै डिफरेन्स हेर्नुस्। अब यसले रिप्लाई त यसको लागि मात्रै पठाएर अनि हेर्नुस् कि यहाँ मात्रै डाइरेक्टली आउँछ, अरु कुनै पनि डिभाइसमा सेन्ड गर्दैन। यो तपाईको स्विच डिभाइसको अटोमेटिक फंक्सन हो, आउट अफ द बक्स। यो तपाईहरुले के सेट गर्न पर्दैन है, पहिल्यै सेट भइसकेको कुरा हो। सो दिस इज द एडभान्टेज अफ युजिङ स्विच। दैट इज वाइ हामीले आजभोलि हबै यो के रे हब युज गरिँदैन। अब रेस्पोन्स को मेसेज डिपेंड्स कि आफूले कुन टाइपको कम्युनिकेसन गराएछ त्यो अनुसार पो उसले रिप्लाई गर्ने हो है। अघिको कोलिजन यस करेक्ट आन्सर थियो। ओके, अलिकति कमेडी कमेन्ट पनि आयो, समथिङ लाइक दैट हैन। ह्याकर पनि समथिङ त्यस्तै हो हैन। ओके, सो कुरा बुझ्नुभयो। सो आई थिंक यति बेसिक कुराहरुमा हामीले आजको चाहिँ सेसन चाहिँ आई थिंक क्लोज गर्न पर्ला है। हाम्रो क्वेशन राउन्ड चाहिँ स्टार्ट गर्न पर्यो। सो लेट मी अनशेयर मेरो यो कुरा।